ल म अगाडि भने अर्को थप है हामी सेयरै गरिरहेका छौँ। रत्नमल्लतिर जान्छु म। रत्नमल्लको कुराकानी गरौँ। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा, तामाको मुद्रा प्रचलनमा ल्याउने राजा रत्नमल्ल। यो जान्न पर्ने कुरा सुरुदेखि नै हामी जान्न पर्यो है। तामाको मुद्रा प्रचलनमा कसले ल्यायो भने रत्नमल्लले। अब तलेजु मन्दिरको निर्माण गर्ने काम कसले गर्नुभएको थियो? रत्नमल्लले गर्नुभएको थियो। पशुपतिमा दक्षिणकालीको निर्माण यिनैको पालादेखि भएको थियो। पशुपतिमा दक्षिणकालीको निर्माण रत्नमल्लले सप्तऋषि र अष्टमातृकाको मूर्ति स्थापना गर्ने काम गर्नुभएको थियो। र सबैभन्दा हामीले जान्न पर्ने कुरा के भन्दा रत्नमल्लले तामाको मुद्रा प्रचलनमा ल्याएका थिए। तामाको मुद्रा प्रचलनमा ल्याउने व्यक्ति को भनेर सोध्न सक्छ। अब आगो जाउँ, कतै महेन्द्र मल्ल, कतै महेन्द्र मल्ल, महेन्द्र मल्ल, महेन्द्र मल्ल, खास महेन्द्र मल्ल यिनको नाम। महेन्द्र मल्ललाई हामी अब एकचोटि सम्झौँ हैन। महेन्द्र मल्ल भन्ने बित्तिकै प्रजा हितौषी राजा, जनताको हित चाहने राजा, प्रजा हितौषी राजा है। चाँदीको मुद्रा प्रचलनमा ल्याउने, प्रजा मर्दाखेरि छाक छाड्ने, त्यसपछि प्रजाको घरको हैन जुन चाहिँ भनौँ न प्रजाको घरबाट धुवा ननिस्किदासम्म आफूले खाना नखाने राजा, प्रजाले खाएपछि मात्रै खाने राजा भन्ने चिन्ने गरिन्छ। श्वेत विनायकको जात्रा प्रचलनमा ल्याउने राजा चाहिँ महेन्द्र मल्ल हुन्। यी चाहिँ है। यिनका अरू कामहरू पनि छन्, हामीले अरू कुरा पनि सम्झिनुपर्छ, यति मात्रै कुरा सम्झेर भएन। जस्तो विदेशमा गएर सिप सिकेर नेपाल फर्किनुपर्छ, आफ्नो देश फर्किनुपर्छ भन्ने राजा पनि यिनै हुन् है। सम्झिँदै जाउँ, म एक एक गरी तपाईँलाई भन्दै जान्छु है। त कान्तिपुरका राजा भइहाले यिनी। चाँदीको मुद्रा प्रचलनमा ल्याउने राजा, प्रजा मर्दा छाक छड्ने राजा महेन्द्र मल्ली। यिनको महेन्द्र मल्ली नामक यिनले निकालेको मुद्राको नाम के हो त भन्दा महेन्द्र मल्ली। त्यसै गरी तलेजु भवानी मन्दिरको स्थापना गर्ने काम, तलेजु भवानी मन्दिरको स्थापना गर्ने काम महेन्द्र मल्लले गर्नुभएको थियो। त्यसै गरी श्वेत विनायकको जात्राको प्रचलन चलाउने राजा, श्वेत विनायकको जात्राको प्रचलन मैले त्यहाँ माथि पनि भनेको थिएँ। प्रजाको घरमा धुवा नआएसम्म, प्रजाको घरबाट धुवा आइसकेपछि मात्रै, जनताको घरबाट धुवा आइसकेपछि मात्रै आफूले खाने राजा। यिनले दिल्लीसँग सम्झौता गरेका थिए। नेपाल र दिल्ली बिचमा सम्झौता भएको थियो र नेपालको पैसा भारतीय हैन विनिमय दरसँग निश्चित गरिएको थियो। अहिले जसरी निश्चित गरिएको छ त्यसरी निश्चित गरिएको थियो महेन्द्र मल्लको पालामा। त्यसै गरी जुवा खेल्नेलाई सर्वप्रथम दण्ड दिने, जुवा तास खेल्नेलाई सर्वप्रथम दण्ड दिनेको प्रचलन र सजाय दिनेको प्रचलन कसले चलाएका थिए? जुवा खेल्नेलाई सर्वप्रथम दण्ड दिने राजा चाहिँ महेन्द्र मल्ल है। त्यसपछि विदेश गएर सिप सिकेर चाहिँ स्वदेश फर्किनुपर्छ, आफ्नै देशमा आउनुपर्छ, विदेश जाने हो, सिप सिक्ने हो अनि आफ्नै देशमा फर्किने हो भन्ने राजा चाहिँ महेन्द्र मल्ल हुन्। नेपालको मुद्रा चाहिँ त्यतिखेर यिनको पालामा, महेन्द्र मल्लको पालामा नेपालको पैसा त्यतिखेर चीनमा भोटसम्म चाहिँ प्रचलनमा रहेको थियो है, भोटसम्म प्रचलनमा रहेको थियो। अगाडि जाउँ है। तपाईहरु यहाँ बिचा बिचा झुकिन सक्नुहुन्छ कहिले हैन। के रे भद्रकालीको निर्माण, तलेजु भवानीको निर्माण, विभिन्न मन्दिरहरूको निर्माणको कुरा आउँछ। यो त के भने बिस्तारै निर्माण हुँदै जाने हो, पुनर्निर्माण हुँदै जान्छ। त्यसकारण विभिन्न एउटै मन्दिर दुई तीन ठाउँमा आउन सक्छ है। त्यसकारण तपाईँ नझुकिनु होला यसमा चाहिँ। मैले भनेको पुनर्निर्माण फेरि भत्किन्छ, फेरि बन्ने क्रम जारी रहिरहेको हुन्छ। यो कुराहरू चाहिँ यहाँ तपाईहरुलाई यहाँ झुकिन सक्नुहुन्छ। मैले यो कुरा चाहिँ राखेँ है। अब जाउँ सिद्धिनरसिंह मल्लको कुराकानी गरौँ। यसलाई मैले भन्ने बेलामा चाहिँ सिद्धिएको भत्किएको मल्ल भनेर भन्छु, किन भन्ने एकछिनमा बुझिहाल्नुहुन्छ है। पाटनको कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर भन्ने बित्तिकै 21 नेपालको सबैभन्दा धेरै गजुर भएको मन्दिर, जुन चाहिँ शिखर शैलीमा निर्माण गरिएको, विक्रम सम्वत 1693 मा सिद्धिनरसिंह मल्लले निर्माण गर्नुभएको पाटनको कृष्ण मन्दिर है। सिद्धिनरसिंह मल्लले निर्माण गरेको मन्दिर के रहेछ? पाटनको कृष्ण मन्दिर। यो छाल भएछ, छालाको मुद्रा, छालाको मुद्रा। अरूले त तामाको मुद्रा, चाँदीको मुद्रा, सुनको मुद्रा, के मुद्रा हुन सक्छन् नि, तर यिनले छालाको मुद्रा प्रचलनमा ल्याउने, छालाको मुद्रा चाहिँ निकालेर प्रचलनमा ल्याउने राजा को हुन् भन्दा सिद्धिनरसिंह मल्ल।
त्यसपछि अर्को जान्न पर्यो राजर्षि हुने प्रथम राजा। राजर्षि भनेको धर्म कर्म गरेर उपाधि लिने राजर्षि हुने हैन। प्रथम राजा हुन् सिद्धि नरसिंह मल्ल। यिनले बस्ने व्रतको नाम हो चन्द्रायन व्रत। साथीहरु च्याटमा राख्नु होला, रेज हेन्ड गर्नु भएको छ, च्याटमा राख्नु होला है कुराहरु, मैले त्यहाँ तपाईको पढिरहेको छु। चन्द्रायन व्रत, चन्द्रायन व्रत भनेको कस्तो खालको व्रत भनेर सोध्नु होला है। चन्द्रायन व्रत भनेको गर्मीमा पञ्चाग्नि ताप्ने, एकदमै गर्मी भएको छ भने पञ्चाग्नि आगो ताप्ने, र एकदमै चिसो भयो भने चाहिँ खोलाको किनारमा बालुवामा बसेर निर्वस्त्र चाहिँ तपस्या गर्ने, यस्तो खालको उल्टो उल्टो खालको व्रत थियो। यसलाई भनिन्छ चन्द्रायन व्रत। यही चन्द्रायन व्रत बस्ने धर्म कर्म गरेर यिनी राजर्षि भएका थिए। यिनले चलाएको नाचको नाम हो कार्तिक नाच। यिनले चलाएको नाचको नाम कार्तिक नाच र नरसिंह नाच, दुईटा नाच यिनले प्रचलनमा ल्याएका थिए। रामशाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने, रामशाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने व्यक्ति हुन् सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्लको जन्म विक्रम सम्वत 1678 मा, विक्रम सम्वत 1678 मा भएको। यिनी पाटनका राजा हुन्। पाटनका राजा किन हुन् भने हामीले अहिले भनिसक्यो, पाटनमा कृष्ण मन्दिर निर्माण गरेका थिए, त्यसै थाहा भइहाल्छ पाटनका राजा हुन् भन्ने कुरा हामीले चाहिँ कण्ठ पारिरहनु परेन। यी कुराहरू मैले भनिसकेँ है। अब जाउँ लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्लको बारेमा कुराकानी गरौँ। लक्ष्मी नरसिंह मल्ल प्रताप मल्ल, अहिले हामी प्रताप मल्ल कुराकानी गर्छौँ। प्रताप मल्लका बुवा हुन् हैन। यिनी कान्तिपुरका राजा थिए। लक्ष्मी नरसिंह मल्ल कान्तिपुरका राजा। कहाँका राजा भने कान्तिपुरका राजा है। अब म यिनको बारेमा कुराकानी गर्छु, यहाँ तपाईँ हेर्दै पनि जानु होला। काष्ठमण्डपको निर्माण गर्ने काम, अहिले काष्ठमण्डप हुँदा हुँदै काठमाडौँ भएको हो हैन। काष्ठमण्डपको निर्माण गर्ने काम यिनले गरेका थिए। राजर्षि हुने राजा भनेको के हुन्छ सर भन्नुभयो। यो राजर्षि हुने भनेको धर्म कर्म गरेर एउटा लिएको उपाधि हो हैन। गजुर भनेको माथिपट्टि राखिने चिज गजुर है। गजुर भनेको के हो भन्नुभएको छ, माथिपट्टि राख्ने, गजुर राख्ने, मन्दिरमा गजुर राख्ने चलन छ त, गजुर त बुझिहाल्नुहुन्छ, मन्दिरमा गजुरहरू राख्ने चलन छ। यिनले 21 वटा गजुर राखेका छन् है। त्यसपछि कान्तिपुरका नाम दिने व्यक्ति, कान्तिपुरको नामाङ्करण गर्ने व्यक्ति, काठमाडौँ कान्तिपुर भन्ने जुन छ त्यो त्यसको नाम चाहिँ राख्ने व्यक्ति, नामाङ्करण गर्ने व्यक्ति चाहिँ लक्ष्मी नरसिंह मल्ल हो। काजी भीम मल्लको हत्या। अब विशेष गरी यिनको काजी भनेको त्यो प्रधानमन्त्री जस्तो पद दिने थियो। यिनी राजा थिए, काजी चाहिँ भीम मल्ल थिए। अनि भीम मल्लले चाहिँ गतिलो काम गरेन अथवा के भनेर अरूले सुराकी लगाइदिएको आधारमा भीम मल्ललाई मारे। मारिसकेपछि यिनी पछुताए। भीम मल्लले उनलाई राम्रो गरेका थिए, पछि यिनी बौलाए। भीम मल्ललाई मारिसकेपछि आफ्नै नजिकको मान्छे मारिसकेपछि यिनी मार्न लगाए र मारिसकेपछि यिनी बौलाए। यिनलाई बौला राजा पनि भन्ने गरिन्छ। र काजी भीम मल्लको श्रीमती सती जाने बेलामा नेपाललाई शराब दिएकी थिइन्, त्यही भएर नेपाललाई सतीले शरापेको देश पनि भन्ने गरिन्छ। काजी भीम मल्लकी रानीले सती जाने बेला नेपाललाई शरापेकी थिइन्, त्यसकारणले गर्दा सतीले शरापेको देश भनेर चिन्ने गरिन्छ नेपाललाई है। काजी भीम मल्लको हत्या गर्ने, बौला राजा। त्यसै नुवाकोट भैरवी मन्दिर र मखनको शिवालय, नुवाकोट भैरवी मन्दिर र मखनको शिवालयको निर्माण गर्ने काम पनि लक्ष्मी नरसिंह मल्लले। अब जान्न पर्यो काष्ठमण्डप। हामीले मुख्य गरी जान्न पर्ने कुरा के रहेछ त, काष्ठमण्डपको निर्माण हैन, कान्तिपुरको नामाङ्करण, काजी भीम मल्लको हत्या, यी कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, जान्न पर्यो यसबाट है। अब अगाडि बढ्छौँ हामी। साथीहरूलाई केही कन्फ्युजन छन् ठ्याट्टै राखिहाल्नु होला। म अगाडि बढेँ। प्रताप मल्ल, लक्ष्मी नरसिंह मल्लका छोरा हुन् प्रताप मल्ल। अब जब लक्ष्मी नरसिंह मल्ल बौलाइसकेपछि प्रताप मल्लले आफ्नै बुवालाई जेलमा हालेर आफू राजा भएको घोषणा गरे। बुवालाई जेलमा हालेर चाहिँ राजा हुने व्यक्ति को रहेछन् भन्दा प्रताप मल्ल। प्रताप मल्लका धेरै कुराहरू छन्। अब हामी सुरु गर्छौँ प्रताप मल्लका प्रतापी कुराहरू। 15 वटा भाषाका ज्ञाता। हामीलाई एउटा भाषा त गाह्रो छ, यिनी 15 वटा भाषाका ज्ञाता थिए है। आफ्नो नामको अगाडि कविन्द्र लेख्ने,
आफ्नो नामको अगाडि कविन्द्र लेख्ने व्यक्ति, उपाधि लिने व्यक्ति। त्यसपछि रानी पोखरीको निर्माण विक्रम सम्वत 1727 मा छोरा चक्रपालेन्द्र मल्लको निधनपछि रानी विक्षिप्त रानीलाई भुलाउनका लागि यिनले विक्रम सम्वत 1727 मा काठमाडौँमा रानी पोखरीको निर्माण गरेका थिए। रानी पोखरी कसले बनायो भने प्रताप मल्लले। त्यसपछि गाई जात्राको प्रचलन चलाउने व्यक्ति जगत प्रकाश मल्ल हुन्। गाई जात्राको प्रचलन चलाउने व्यक्ति जगत प्रकाश मल्ल है। तर काठमाडौँ उपत्यकामा तपाईलाई के सोध्न सक्छ भने काठमाडौँ उपत्यकामा गाई जात्रा कसले प्रचलन चलायो भने कान्तिपुर अथवा काठमाडौँमा चाहिँ गाई जात्रा चलाउने व्यक्ति यिनी प्रताप मल्ल हुन्। छोरा चक्रपालेन्द्र मल्ल को निधन भइसकेपछि रानी एकदमै विक्षिप्त भइन्। उनलाई भुलाउनको लागि हाम्रो शहरमा हाम्रो छोरा मात्रै मरे हैन अरू पनि मरेका छन् भनेर जसको घरबाट 1 वर्षभित्र मान्छे मरेको छ त्यसमा चाहिँ गाई बनाएर निकाल्नुपर्ने, गाई बनाएर निकाल्नुपर्ने प्रचलन यिनले चलाएका थिए। त्यसकारण कान्तिपुरमा गाई जात्राको प्रचलन यिनले गरेका थिए। यिनले हनुमान ढोकाको निर्माण, त्यसमा भएका विभिन्न मूर्तिहरू, हनुमान ढोकामा रहेका मूर्तिहरू, विभिन्न चोकहरू, नासल चोक, के चोकहरू, विभिन्न चोकहरू छन् नि, यी चोकहरूको निर्माण गर्ने काम। त्यसैले दूरबीनको सर्वप्रथम प्रयोग गर्ने, भनेको दूरबीन भनेको टाढाको वस्तु हेर्नको लागि प्रयोग गर्ने हैन, यो चाहिँ को प्रयोग गर्ने प्रथम व्यक्ति चाहिँ को हुन् प्रताप मल्ल। प्रताप मल्ललाई त्यतिखेर पादरी भनेको क्रिस्चियन धर्मगुरुलाई पादरी भनिन्छ। पादरी चाहिँ आएका थिए। आएको बेला उनलाई उपहार दिएको थियो र नेपालमा सर्वप्रथम दूरबीनको प्रयोग गर्ने व्यक्ति पनि यिनै हुन् प्रताप मल्ल है। अगाडि बढौँ अब साथीहरू। त्यसपछि बुढा नीलकण्ठको दर्शन गर्न यिनैको पालादेखि छोडेका थिए। यिनले के गरेका थिए, बुढा नीलकण्ठमा रहेको पानी चाहिँ कुलो बनाएर ल्याएर आफ्नो हनुमान ढोकामा सिँचाइ गरेका थिए। त्यसपछि राति उनले सपना देखे। राति सपना देख्दाखेरि बुढा नीलकण्ठ चाहिँ प्रकट भएर अब मेरो आइन्दा मेरो चाहिँ तिमीहरूले दर्शन गर्न आयो भने तिमीहरूको चाहिँ राजपरिवारमा अनिष्ट हुन्छ भनिसकेपछि यिनी मात्रै होइन, त्यसपछि नेपालका कुनै पनि राजाहरूले बुढा नीलकण्ठको दर्शन गर्न गएनन् है। जाउँ दक्षिणकाली मन्दिरको निर्माण। दक्षिणकाली मन्दिरको अहिले मैले भनेको थिएँ नि तपाईहरुलाई चाहिँ धेरै मन्दिरहरू किन एउटा मन्दिर 1-200 वर्ष टिक्ने हो, फेरि निर्माण गर्दै जानुपर्छ, बनाउँदै जाने कुराहरू है। यो त हामी 100औं वर्षको हजारौं वर्षको इतिहास पढिरहेका छौँ, त्यसकारणले दोहोरिरहेको छ। कालभैरवलाई हँसाउने तान्त्रिक विधि, यिनीसँग तान्त्रिक विधि थियो है। तान्त्रिक विधिबाट कालभैरव भन्ने मूर्तिलाई नै हँसाइदिने व्यक्तिको हुन् त प्रताप मल्ल है। त्यसै भण्डारखाल बगैँचाको निर्माण गर्ने व्यक्ति प्रताप मल्ल। त्यसै हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन् भन्यो भने प्रताप मल्ल। यी कुराहरू जान्नुपर्छ। हेर्नुस् त कति धेरै कुराहरू रहेछन् है प्रताप मल्लको बारेमा। यति धेरै कुराहरू हामीले सरस्वती सम्झ्यौँ प्रताप मल्लको। अब मैले यहाँ तपाईलाई पढ्ने कुराहरू थुप्रै राखिदिएको छु, तपाईले डिटेलमा पढ्न सक्नुहुन्छ है। यो हरिसिद्धिको नाच भनेको एक प्रकारको नाच जस्तो चाहिँ हेर्ने खालको विशिष्ट प्रकार भनौँ न, नाच विभिन्न हामी कौरा नाच, मारुनी नाच, के नाच भन्छौँ नि, त्यस्तै एउटा खालको नाच हो। यो हेर्न यिनी चाहिँ हरिसिद्धिको नाच हेर्न गएका थिए। त्यो हेर्दै हेर्दै यिनको चाहिँ निधन भयो। सायद हार्ट एट्याक हुन सक्थ्यो होला, त्यो बेलामा चाहिँ त्यस्तो उपचारको कुराहरू थिएनन् होला। यिनको हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा हुन् प्रताप मल्ल। मैले यहाँ प्रताप मल्लको बारेमा अरू डिटेलमा छ, तपाईहरूले पाइहाल्नुहुन्छ। नोट पाइसकेपछि भोलिसम्म नोट पाउनुहुन्छ है। त्यसपछि तपाईहरूले पढ्नु होला है साथीहरू। यो किन के गर्नुभएको, को साथीले गर्नुभएको छ मैले फेरि रिमुभ गर्नुपर्छ, यस्तो चाहिँ नगर्नु होला। जताभाइ नकोर्नु होला स्क्रिनमा है साथीहरू, आनन्दले बस्नु होला। अब जाउँ हामी भूपतिन्द्र मल्ल। मैले प्रताप मल्ल पछिको कुराकानी गरेँ भूपतिन्द्र मल्लको बारेमा। प्रताप मल्ल पनि एकदमै धेरै क्वेसन सोध्ने ठाउँ है। त्यो चाहिँ तपाईँले एकदमै ध्यान दिएर सिरियसली पढ्नु होला। एकचोटि जति पनि कुरा गरेँ त्यसलाई फेरि रिभिजन पटक रिभिजन गर्नु होला, नत्र चाहिँ तपाईँहरूले सम्झन गाह्रो हुन्छ है। भूपतिन्द्र मल्लको बारेमा कुराकानी गरौँ। मैले तपाईँलाई फेरि यो चाहिँ अन्डरलाइन गरेर तपाईँलाई यहाँ चाहिँ 1 बाइ 1 जान्छु। यिनी चाहिँ भूपतिन्द्र मल्ल कहाँका राजा थिए भनेर सोध्यो भने भक्तपुरका राजा थिए है।
बुवाको नाम चाहिँ जितामित्र मल्ल र आमाको चाहिँ नाम चाहिँ लालमती थियो। यो चाहिँ त्यति साह्रै इम्पोर्टेन्ट हुँदैन बुवा आमाको नाम है। यिनले 26 वर्ष चाहिँ शासन गरेका थिए। यो पनि खासै इम्पोर्टेन्ट छैन। यसमा जान्न पर्ने भनेको यिनलाई कवि चूडामणि सम्राट भनिन्छ। कवि चूडामणि सम्राटका नामले चिनिने व्यक्ति को भने भूपतिन्द्र मल्ल है। यिनले विभिन्न नाटकहरू लेखेका थिए। हेर्नुहोस् त, उषाहरण, जयमनी भारत, विद्याविलाप जस्ता नाटकहरू यिनले लेखेका थिए। यिनले लेखेका नाटकहरूको है यिनले लेखेका नाटकहरू। त्यसैगरी मैथिली साहित्यका विद्वान मान्ने गरिन्छ। मैथिली साहित्यका विद्वान मान्ने गरिन्छ भूपतिन्द्र मल्ललाई है। कवि चूडामणि सम्राट भनेर उपाधि पनि दिएको छ। त्यसैगरी भक्तपुरको 55 झाले दरबार, भक्तपुरको 55 झाले दरबारको निर्माण गर्ने काम कसले गरेको भन्दा भूपतिन्द्र मल्लले। याद गर्नुहोस् है। भक्तपुर दरबार क्षेत्रमा विभिन्न कलाकृतिहरू अहिले हनुमान ढोका बनाएको थियो। काठमाडौँ दरबार स्क्वायरको चाहिँ प्रताप मल्लको कुरा भयो। भक्तपुरको चाहिँ 55 झाले लगायत विभिन्न चाहिँ कलाकृतिहरूको निर्माण गर्ने काम चाहिँ भूपतिन्द्र मल्लले गर्नुभएको थियो है। त्यसैगरी न्यायतपोल, नेपालको सबैभन्दा अग्लो मन्दिर भन्ने गरिन्छ। नेपालको सबैभन्दा अग्लो मन्दिर भनेको न्यायतपोल। यसको निर्माण गर्ने काम, न्यायतपोल बनाउने काम, मन्दिरको निर्माण गर्ने काम कसले गर्नुभएको थियो? भूपतिन्द्र मल्लले गर्नुभएको थियो। अब भैरव मन्दिर, विभिन्न भैरव मन्दिर त धेरैले बनाउनुहुन्छ, ठाउँ ठाउँमा भैरव मन्दिरहरू छन्। अब जान्न पर्ने भनेको हामीले न्यायतपोल मन्दिरको कुरा जान्न पर्यो, दरबार क्षेत्रको कुरा जान्न पर्यो, 55 झाले दरबार। त्यसरी मैथिली भाषाका साहित्यकार उषाहरण, जयमनी भारत र विद्याविलाप नाट्यकार होइन। त्यसैगरी कवि चूडामणि सम्राट भनेर उपाधि लिने व्यक्ति। यी कुराहरू तपाईहरुले जान्नै पर्छ। अब जाउँ योग नरेन्द्र मल्ल, अर्का राजा। योग नरेन्द्र मल्लको बारेमा कुराकानी गरौँ है त। योग नरेन्द्र मल्ललाई हालसम्म पनि जीवित रहेको राजाको रूपमा चिन्ने गरिन्छ। जीवित राजाको रूपमा चिनिन्छ किनभने अब यिनका चाहिँ थुप्रै रानीहरू थिए। रानीहरू बीचमा किचकिच भइसकेपछि यिनले चाहिँ दरबार छोडेर जान्छु भनेर निर्णय गरेका थिए र दरबार छोड्नुभन्दा अगाडि यिनले आफ्नो एउटा शालिग बनाएका थिए। त्यो शालिगमाथि एउटा चरा निर्माण गरिरहेका थिए। शालिग भनेको टाउको माथि चाहिँ चरा बनाएका थिए र के भनेका थिए भने यो मेरो शालिगमाथिको चरा जहिलेसम्म उडेर जाँदैन तबसम्म म जीवित छु भनेर सम्झनु। सिमेन्टले बनाएको चाहिँ भनौँ न बालुवा कङ्करले बनाएको चरा कसरी उडेर जान्छ त? आजसम्म पनि उडेर गएको छैन हैन। त्यसकारणले गर्दा यिनलाई आजसम्म पनि हामी के भन्छौँ त? जीवित रहेको राजाको रूपमा चिन्ने गर्दछौँ। आजसम्म पनि जीवित रहेको राजा भनेर चाहिँ कसलाई चिन्छौँ? योग नरेन्द्र मल्ल। र योग नरेन्द्र मल्लको निधनमा 31 वटा रानीहरू सती गएका थिए। नेपालको इतिहासमा सबैभन्दा धेरै सती जाने चाहिँ राजाको रूपमा भनौँ न, रानी सती जाने राजा चाहिँ योग नरेन्द्र मल्ल। 31 वटा रानीहरू सती गएका थिए र यिनी तमाखुमा विष परेर मर्ने राजा भनेर चिन्ने गरिन्छ। तमाखुमा विष परेर चाहिँ यिनको निधन भएको थियो है। जान्न पर्यो योग नरेन्द्र मल्ल हालसम्म जीवित मानिन्छ। जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवितै सम्झनु भन्ने राजा चाहिँ योग नरेन्द्र मल्ल हुन्। कहिल्यै उडेर जाने कुरा भएन। त्यसकारणले आजसम्म पनि जीवित छन् भनेर सम्झिने गरिन्छ है। योग नरेन्द्र मल्लले आफ्नो शालिग निर्माण गरे, त्यसमाथि चराको निर्माण गरेका थिए। अहिले मैले कुराकानी गरिसकेँ। यिनको निधनमा 31 वटा रानीहरू सती गएका थिए। सती वाइफ मात्रै जान्थ्यो कि दासी पनि भन्नाले अब दासी पनि जान सक्थ्यो। उनीसँग सती भन्नाले विशेष गरी उनीसँग भनौँ न विवाह सम्बन्ध स्थापना भएको चाहिँ रानीहरू जान्थे हैन। पुत्र वियोगको शोकले राजकाज छाडी चागुकै बसेका राजा योग नरेन्द्र मल्ल हुन्। तमाखुमा विष मिलाएर मारिएका राजा भन्ने गरिन्छ योग नरेन्द्र मल्ललाई। म अगाडि बढ्छु है साथीहरू। अब जगज्योति मल्लको बारेमा कुराकानी गरौँ। जगज्योति मल्ल भक्तपुरका राजा थिए हैन। यिनी भक्तपुरका राजा र यिनले 20 वर्ष जति शासन गरेका थिए। यिनलाई हामीले जान्न पर्ने भनेको यिनका विभिन्न कृतिहरूको नाम चाहिँ जान्नुपर्छ। अरू जगज्योति मल्लको बारेमा अरू खासै केही जान्नु पर्दैन। जान्न पर्ने भनेको हरगौरी विवाह कसरी लेख्यो भनेर सोध्न सक्छ। कुञ्ज बिहारी नाटक, सङ्गीत चन्द, श्लोकसार जस्ता यस्ता कृतिहरू लेख्ने व्यक्ति हुन् जगज्योति मल्ल।
है जगज्योति मल्ल। र यिनको अर्को मुख्य काम भनेको बिस्केट जात्राको सुरुवात कसले गर्यो भन्ने सोध्न सक्छ। भक्तपुरमा बिस्केट जात्रा, विभिन्न जात्राहरू हुन्छन्, त्यो मध्ये एउटा बिस्केट जात्रा पनि हो। बिस्केट जात्राको चलन चलाउने राजा चाहिँ को हुन्? जगज्योति मल्ल हुन् है। यति कुरा तपाईहरुलाई क्लियर छ। अब म अगाडि बढेँ है त। जयप्रकाश मल्ल, अब अन्तिम राजातिर जाँदैछौँ हामी। मल्लकालका अन्तिम राजा है जयप्रकाश मल्ल। यिनी चाहिँ कान्तिपुरका अथवा काठमाडौँका अन्तिम राजा हुन् र यिनले बालाजु भन्छौँ नि, बालाजुमा 21 धाराको निर्माण गरेका थिए। 22औं धारा चाहिँ रणबहादुर शाहले चाहिँ निर्माण गरेका थिए। बालाजुमा 22 वटा धारा छन्, त्यो मध्ये 21 वटा धारा निर्माण गर्ने व्यक्ति को हुन्? जयप्रकाश मल्ल है। कुमारीको छनौट गर्ने प्रचलन, जयप्रकाश मल्लले कुमारीको छनौट गर्ने प्रचलन चलाएका थिए हैन। यिनलाई मल्लकालका अभागी राजाको रूपमा चिन्ने गरिन्छ जयप्रकाश मल्ललाई। मल्लकालका अभागी राजा भनेर चिनिन्छ जयप्रकाश मल्ल है। घोडे जात्राको प्रचलन चलाउने र कान्तिपुरका अन्तिम राजा र पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा। जब पृथ्वीनारायण शाहले कान्तिपुरमाथि आक्रमण गरेर जयप्रकाश मल्ललाई हराए, त्यसपछि चाहिँ यिनले जयप्रकाश मल्ललाई आफ्नै दरबारमा बस्न अनुरोध गरेका थिए। तर यिनले के गरे, मलाई चाहिँ छाता र जुत्ता दिनुहोस् भनेर पृथ्वीनारायण शाहसँग मागेका थिए। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन् भनेर सोध्न सक्छ। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा जयप्रकाश मल्ल। यिनलाई मल्लकालका अभागी राजा भन्ने गरिन्छ। किन भन्दा अन्तिम राजा पनि हुन् त, अरू राजाहरू पनि अन्तिम हुन्, तर काठमाडौँका अन्तिम राजाको रूपमा हामी जयप्रकाश मल्ललाई चिन्छौँ। त्यसकारण अभागी राजाको रूपमा पनि हामी चिन्छौँ। अभागी भनेको के हो भन्नुहुन्छ? अभागी भनेको भाग्यमानी नभएको अभागी है। अभागी भने आज सामान्य वर्ड भइहाल्यो हैन। ठिक छ, तपाईहरुको मैले हेरिरहेको छु, तपाईहरु क्वेशन पनि आन्सर दिइरहेको छु। तपाईहरुले क्वेशन सोधिरहनु भएको छ, म त्यो क्वेशन चाहिँ आन्सर पनि दिँदै गइरहेको छु है। अब जयप्रकाश मल्लको यी कुराहरू भइहाले, मैले अगाडि बढेँ। अब हामी अन्य राजाहरूको बारेमा कुराकानी गर्दैनौँ, अन्तिम राजाको कुराकानी गर्यौँ। अब हामी जान्छौँ सिधै आधुनिक इतिहासतिर है। यहाँ चाहिँ आधुनिक इतिहासतिर जान्छौँ। नेपालको आधुनिक इतिहास भन्नाले शाहवंशीय इतिहास, विशेष गरी हामीले नेपालको आधुनिक इतिहासमा पढ्ने भनेको पृथ्वीनारायण शाह र विभिन्न राणाहरूको बारेमा हामी चाहिँ अध्ययन गर्छौँ। जङ्गबहादुरदेखि मोहन शमशेरसम्मका कुराहरू हामी यसमा सरस्वती अध्ययन गर्ने गर्दछौँ है त। मैले अघि नै भनिसकेको थिएँ तपाईहरुलाई, मध्यकालको कुराकानी गर्दा विक्रम सम्वत 936 देखि 1825 सम्मको जुन अवधि छ, त्यो अवधिलाई हामी मध्यकाल भन्छौँ। 1825 भन्दा पछाडिको जुन अहिलेसम्मको हाम्रो जुन समय छ, यो समयलाई हामी नेपालको आधुनिक इतिहासको रूपमा अध्ययन गर्छौँ। क्लियर छ? क्लियर छैन भने सोध्नु होला क्वेशन है। तपाईको क्वेशन मैले आन्सर दिइरहेको छु, सम्झिनु होला। 936 देखि 1825 सम्मको जुन अवधि छ त्यसलाई मध्यकाल भन्छौँ। त्यो भन्दा पछाडिको जुन चाहिँ अवधि छ त्यसलाई हामी आधुनिक इतिहासको रूपमा अध्ययन गर्छौँ है। फेरि एकचोटि भन्नुभएको छ, मैले केलाई एकचोटि भन्नुभयो, मैले चाहिँ तपाईलाई रिभिजन गरिरहेको छु, हेर्दै जानु होला, नोटमा पनि पाइहाल्नुहुन्छ है। अब म कुराकानी गर्छु एकछिन गोर्खा राज्यको। हाम्रो आधुनिक इतिहासमा पृथ्वीनारायण शाहको कुराकानी गर्नुपर्छ। त्योभन्दा अगाडि पृथ्वीनारायण शाह चाहिँ को इतिहास कसरी आइपुग्यो भन्ने कुरा एकचोटि म तपाईलाई सानो कथाको आधारमा भन्छु है त। मध्यकाल एकचोटि भन्नुभयो, मध्यकाल एकचोटि त मैले अब रिभिजन गर्न सम्भव छैन हैन, त्यत्रो चाहिँ सबै नोटमा पढ्नु होला। मध्यकाल भनेको 936 देखि विक्रम सम्वत 936 देखि 1825 सम्मको जुन अवधि, त्यसैलाई मध्यकाल भनेको है। अब गोर्खा राज्यको स्थापनाको कुराकानी गरौँ एकैछिन। हालको गोर्खा राज्यको कुराकानी गरौँ है त। नेपालको शाह उपाधि प्राप्त गर्ने प्रथम व्यक्तिबाट कुरा गरौँ। कुलमण्डन खान नेपालको शाह उपाधि धारण गर्ने प्रथम व्यक्ति हुन् है। र यिनी अहिलेको चाहिँ लमजुङ के अरे कास्की लगायतको जुन काशी स्याङ्जा लगायतको क्षेत्रमा यिनले आएर शासन सञ्चालन गरेका थिए। यिनीहरूले खास गरी मुस्लिम आक्रमण भइसकेपछि यिनीहरूले चित्तौडगढबाट भागेर नेपाल आइपुगेका र राजा कुलमण्डनले काशी स्याङ्जा लगायतको वरिपरिको क्षेत्रमा शासन गरेर बसेका थिए। यिनले शासन गर्ने बेलामा लमजुङका राजा खाली थिए। गोर्खामा लिगलिगे दौड हुन्थ्यो, लिगलिगे दौडमा जसले दौड जित्यो त्यही राजा हुने चलन थियो एक वर्षको लागि। अहिले पनि लिगलिगे दौड हुने चलन छ। लिगलिगे दौड जसले जित्यो त्यसरी राजा हुने चलन थियो हैन। कुलमण्डन खानका 7 भाइ छोराहरू थिए।
22औं धारा अहिले कुरा आउँछ है, अहिले एकछिनमा 22औं धाराको कुराकानी गरौँला, तपाईँलाई पछाडि आउँदै जान्छ। त्यसपछि कुलमण्डन खानका 7 भाइ छोराहरू थिए। 7 भाइ छोराहरू मध्ये एउटा छोरा माग्न लमजुङका पञ्च भलाद्मीहरू पुगे। तपाईँहरूले एउटा छोरा चाहिँ हामीलाई दिनुहोस्, लमजुङमा राजा छैन, हामी राजा बनाउँछौँ भनेपछि कुलमण्डन खानलाई धर्म सङ्कट पर्यो। त्यसपछि उनले के सोचे भने 7 भाइ छोरा मध्ये जेठो छोरा चाहिँ नदिने, उनलाई किन जेठो छोरा नै राजा हुनुपर्छ, फेरि उत्तराधिकारी राजा चाहिँ जेठो छोरो हुनुपर्छ होइन भनेर उनले चाहिँ बाँकी 6 भाइ छोरालाई रातिमा एक ठाउँमा सुताउने र अनि लमजुङका पञ्च भलाद्मीले जसलाई तानेर लैजान्छन् त्यसैलाई राजा बनाउने भन्ने उनले चाहिँ शर्त राखेर त्यो अनुसार नै उनले भनौँ बरान्डामा सुताए। र त्यसपछि राति लमजुङकाले राति 12 बजे एउटालाई तान्दाखेरि चाहिँ कान्छो छोरा परेछन्। कान्छो छोरालाई के गरे त अब लिएर गए। कान्छो छोराको नाम थियो यशोवर्मा शाह। यशोवर्मालाई उनीहरूले अब लमजुङको राजा बनाए। लमजुङका प्रथम शाहवंशी राजा को भनेर सोध्यो भने सबै सम्झिनुहोस् यशोवर्मा शाह है, लमजुङका प्रथम शाहवंशी राजा। यशोवर्मा शाहका 2वटा छोराहरू थिए। फेरि एउटा हेर्नुहोस् है, 2वटा छोराहरू थिए। एउटा पहिलो छोराको नाम हो यशोवर्मा शाहको नरहरि शाह जेठो छोरा, र कान्छो छोराको नाम हो दर्वे शाह। अब नियमले नै के गर्यो त, यशोवर्मा शाहका जेठा छोरा नरहरि शाहले राजा पाउने भए, दर्वे शाहले त नपाउने भए। त्यसकारण दर्वे शाहले के गरे भने गोर्खामा लिग दौड हुँदो रहेछ प्रत्येक वर्ष, त्यसमा लिग दौडमा जितेर आफूले गोर्खाको राजा हुने भन्ने उनीहरूले योजना बनाए। र त्यो अनुसार नै उनले 1616मा भाद्र 27 गते लिग दौड जितेर दर्वे शाहले गोर्खा राज्यको स्थापना गरे। त्यहाँदेखि नै नेपालमा शाहवंशी इतिहास चाहिँ सुरुवात भएको भेटिन्छ। शाहवंशी इतिहास त कुलमण्डनदेखि नै हो, तर त्यहाँदेखि गोर्खा राज्यको स्थापना भएदेखि गोर्खा राज्यको स्थापना त्यसरी भएको भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है। अब त्यसपछि दर्वे शाह आइपुगे। दर्वे शाह आइसकेपछि विभिन्न राजाहरू आए। हेर्नुहोस् त यहाँ लिस्ट पनि छ तपाईँहरूलाई, मैले तपाईँलाई देखाएको छु। दर्वे शाह गोर्खाका प्रथम राजा। त्यसपछि पुरन्दर शाह आए। पुरन्दर शाहका छोरा छत्र शाह आए। छत्र शाहको सानै उमेरमा निधन भयो। जम्मा 1 वर्ष शासन गरे उनले। त्यसपछि उनका छोराहरू सानो भएको कारणले गर्दा उनका भाइ राम शाहले नेपालमा शासन गरे। यिनैको पालामा राम शाहको पालालाई हामीले न्याय नपाए गोर्खा जानु भनेर चिन्छौँ है। न्याय नपाए गोर्खा जानु भनेर चिन्छौँ है। हाइलाइट गर्नु सर भन्नुभएको छ। मैले यहाँ राजाको नाम पढ्ने बेला मैले हाइलाइट गरेको छैन। ठिक छ, ल ठिक छ है। तपाईँले दर्वे शाह प्रथम राजा 1616 भाद्र 27 गते, 1616 भाद्र 27 गतेदेखि। त्यसपछि दोस्रो पुरन्दर शाह, अनि छत्र शाहका भाइ हुन् राम शाह जेठा छोरा होइन, सबै जेठा छोरा राजा हुने चलन थियो। नेपालको इतिहासमा शाहवंशीमा 2टा चाहिँ भाइहरू राजा भएका छन्। एउटा चाहिँ छत्र शाहका भाइ राम शाह, एउटा चाहिँ राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र। नेपालको इतिहासमा 2जना भाइहरू राजा भएका छन् है, न त छोरा नै राजा भएको हुने चलन छ। त्यसपछि डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह र पृथ्वीनारायण शाहका बुवा नरभूपाल शाह। यसरी 9जना, दर्वे शाहदेखि नरभूपालसम्म 9जना भए। र 10औं राजाको रूपमा पृथ्वीनारायण शाह आइपुगे। र पृथ्वीनारायण शाहको बारेमा हामी इतिहास पढ्नुपर्छ। म अगाडि बढेँ है साथीहरू। म अन्य कुरा गरिनँ, पृथ्वीनारायण शाहको बारेमा सिधै कुराकानी गरेँ। हाइलाइट गर्नु भन्नुभएको छ, मैले हाइलाइट गर्दै गइरहेको छु है, अगाडि बढिरहेको छु। नआत्तिनु होला, हामी बिस्तारै पढ्दै गइरहेका छौँ। अब पृथ्वीनारायण शाहको जन्मबाट सुरु गरौँ। म हाइलाइट पनि गर्दै जान्छु, मुख्य कुरालाई हाइलाइट गर्दै जान्छु है त। साथीहरूले हाइलाइट गर्दाखेरि अलिक सजिलो मानिरहनु भएको छ। ल सुरु गरौँ। 1779 पौष 27 गते। अलि जुम पनि गर्नु भन्नुभएको छ। जुम गर्दा त अलि नराम्रो देखिएला है साथीहरू। जुम चाहिँ नगरौँ क्या अहिले, किनभने जुम गर्दाखेरि अलि झन् ठिकै देखिया छ।
ल ठिक छ। ल जुम चाहिँ यहाँभन्दा धेरै जुम नगरौँ है त। पृथ्वीनारायण शाहको जन्मको कुराकानी गर्दा 1779 पौष 27 गते यिनको जन्म भएको थियो। 1779 पौष 27 गते। पृथ्वीनारायण शाहका बुवाको नाम हो नरभूपाल शाह। बुवाबुको नाम नरभूपाल शाह र आमाको नाम कौशल्यावती। सम्झिनुहोस् है, पृथ्वीनारायण शाहको बुवाको नाम नरभूपाल। नरभूपालका 4वटा रानीहरू थिए। को थियो भन्दा चन्द्रप्रभावती, कौशल्यावती, बुद्धिमती र सुभद्रावती। यदि 4वटा रानीहरू थिए। त्यो मध्ये माइली रानीको नाम रहेछ कौशल्यावती। कौशल्यावतीबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। भनिन्छ पृथ्वीनारायण शाह चाहिँ 7 महिनाको उमेरमा जन्मिएका थिए। त्यसैले गर्दा यिनलाई उत्तराधिकारीको विषयमा चाहिँ विवाद भएको भेटिन्छ है। उत्तराधिकारी अब यिनीभन्दा अगाडि नै जन्मिएका भनौँ न गर्भमा पहिला बसेका तर जन्मन चाहिँ बिन्दकेशर ढिलो जन्मिएका, तर त्यसैले बिन्दकेशरलाई राजा बनाउनु पर्छ भन्ने थियो। तर बिन्दकेशरको सानै उमेरमा निधन भयो, त्यसकारणले यो कुरा नै सिद्धियो है। र पृथ्वीनारायण शाहको जन्म चाहिँ माइली रानी कौशल्यावतीबाट भए तापनि, याद गर्नुहोस् है, कौशल्यावतीबाट भए तापनि जेठी रानी चन्द्रप्रभावतीबाट नै यिनको चाहिँ सबै कुरा पालन पोषण, नैतिक शिक्षा लगायतका सम्पूर्ण कुराहरू यिनको जेठी रानी अथवा नरभूपालको जेठी रानी अथवा यिनको जेठी आमाबाट भएको देखिन्छ। यिनको पालामा भनौँ न, नरभूपाल शाहकै पालामा, उनको बुवाको पालामा 1794 उनी 15 वर्षको उमेर हुँदाखेरि यिनको बुवा नरभूपाल शाहले हैन नुवाकोटमाथि आक्रमण गरेका थिए। प्रथम पटक नुवाकोटमाथि आक्रमण गरेका थिए। त्यो आक्रमण चाहिँ यिनले प्रत्यक्ष रूपमा देखेका थिए। तर त्यो चाहिँ आक्रमणमा के भयो, गोर्खा राज्य हारेको थियो। त्यही 1794 मा यिनले चाहिँ मकवानपुर के राजा हेमकर्ण, मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग विवाह गरेका थिए। तर दाइजोको कुरा नमिलिसकेपछि यिनीहरूको सम्बन्ध राम्रो भएको थिएन। यिनले त्यसपछि दोस्रो विवाह गरे 1796 मा पृथ्वीनारायण शाहले। बनारसका राजपूत अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग विवाह भयो है। दोस्रो विवाह चाहिँ 1796 मा भएको थियो है। ठिक छ, म अगाडि भने है। अब 1796 मा पछि 1797 मा त्यो कुराकानी गरौँ। 1797 तिर यिनी चाहिँ बुवाको प्रतिनिधिको रूपमा चाहिँ भक्तपुर यात्रा गरेका थिए। त्यही भक्तपुर जाने बेलामा काठमाडौँ उपत्यका घुमेका थिए र चन्द्रगिरीको डाँडोमा चाहिँ बाट चाहिँ काठमाडौँ उपत्यका हेरिसकेपछि ओहो यो काठमाडौँ उपत्यकाको राजा हुन पाए भन्ने उनलाई लागेको थियो है। र त्यही समयमा उनी काठमाडौँ उपत्यकाको भ्रमणको समयमा रणजित मल्लका छोरा वीर नरसिंहसँग यिनले मित लगाएका थिए। सोही समयमा उनले रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग यिनले मित लगाएका थिए। र यिनी 20 वर्षकै उमेरमा विक्रम सम्वत 1779 चैत 25 गते 20 वर्षकै उमेरमा यिनी गोर्खाका राजा भएका थिए। ठ्याक्कै 20 वर्षको उमेरमा यिनी गोर्खाका राजा भएका थिए 1779 मा। र उनको 1794 मा बुवाले, आफ्नै बुवा नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेको थाहा पाइरहेका थिए। र उनले अब आफू राजा भइसकेपछि नुवाकोटमाथि आक्रमण गर्छु भन्ने उनलाई भएको थियो। र उनले विक्रम सम्वत 1800 मा उनी राजा हुने बित्तिकै के गरेका थिए त, नुवाकोटमाथि आक्रमण गरेका थिए। तर त्यो आक्रमण उनको सफल हुन सकेन। नुवाकोटबाट उनी हारे। फेरि 1801 मा 1 वर्षपछि फेरि उनले पुनः के गरे, नुवाकोटमाथि आक्रमण गरेर 1801 मा नुवाकोटमाथि विजय प्राप्त गरी नेपालको एकीकरण अभियान यिनले सुरुवात गरे। त्यतिखेर पहिला चाहिँ बुवाले नुवाकोटमाथि आक्रमण गर्दा पृथ्वीनारायण शाहका सेनापति जयन्त राणा थिए। पछि यिनले आक्रमण गर्ने बेलामा फेरि जयन्त राणा चाहिँ कसको चाहिँ सेनापति भए, नुवाकोटको सेनापति भए। र पछि नुवाकोटमाथि जितिसकेपछि नुवाकोटका सेनापति जयन्त राणालाई यिनले छाला काटेर मारेको भन्ने कुरा भेटिन्छ। यिनको पालामा एकीकरण कालको पालामा त्रिशक्ति भन्ने थियो। त्रिशक्ति भनेको पाल्पा, तनहुँ र लमजुङ। पातल भनेर सम्झिनुहोस्, सोध्न सक्छ के भने, यहाँ चाहिँ पातल भनेर सम्झिनुहोस् है। म तपाईँलाई यहाँ अन्डरलाइन गरेको छु। एकीकरणको समयमा त्रिशक्ति भन्नाले कुन कुन राज्यलाई चिनिन्छ भन्यो भने पातल, पाल्पा, तनहुँ र लमजुङ है राज्यहरू चाहिँ एकीकरणको ताकामा पातल भनेर चिनिने राज्यहरू।
अब त्यसपछि यिनले नालदुम भन्ने ठाउँमा त्यही वरिपरि भनौँ न, त्यही नालदुम भन्नेमा आक्रमण गरे र पृथ्वीनारायण शाहले 1803 मा तिरमा विजय प्राप्त गरे। त्यसै लामीडाँडा भनेको ललितपुर अन्तर्गतको लामीडाँडा 1804 मा विजय प्राप्त गरे। त्यसै गरी दहचोक, महादेव पोखरी लगायत त्यो चाहिँ काठमाडौँ वरिपरिको जुन क्षेत्र छ त्यसलाई 1811 मा जिते। काभ्रेलाई 1816 मा यिनले नियन्त्रणमा लिए अथवा जिते। यिनले यसरी चाहिँ जित्दै गए। यी सबै राज्यहरू जित्दाखेरि उनलाई जसरी भए पनि काठमाडौँ उपत्यका जित्नु थियो। काठमाडौँ उपत्यका जित्नका लागि काठमाडौँ जाने बाटोमा किर्तिपुर बाधक, दुईवटा बाधक भए काठमाडौँबाट। एउटा चाहिँ तल्लो साइडबाट भारततिरबाट आउने मकवानपुर बाधक भयो र उताबाट आउने चाहिँ किर्तिपुर बाधक भयो। त्यसकारणले उनले 1814 मा पहिला किर्तिपुरमाथि आक्रमण गरे, तर किर्तिपुरमाथि हारिसकेपछि झट्टै उनले किर्तिपुरमाथि आक्रमण गर्न सकेनन् है। सम्झिनुहोस्, 1814 मा उनले किर्तिपुरमाथि आक्रमण गरे। 6 घण्टासम्म बल्गु खोलामा भीषण लडाइँ भयो। पृथ्वीनारायण शाहका चाहिँ कमान्डर कालु पाण्डेको नै निधन भयो र उनी त्यहाँबाट ब्याक भए। किर्तिपुरमाथि लामो समयसम्म आक्रमण गर्ने आँट गरेनन् है। 1814 त्यसपछि उनको ध्यान चाहिँ मकवानपुरतिर गयो। उनले मकवानपुर 1819 मा उनले मकवानपुरमाथि आक्रमण गरे, जुन चाहिँ उनको ससुराली थियो, जुन चाहिँ दाइजोको विषय लिएर उनलाई चित्त बुझेको थिएन। विक्रमसँग 1819 उनले यो 1819 मा मकवानपुरका आफ्नै जेठान राजा थिए दिग्बन्धन सेन, उनको ससुरा निधन भइसकेको थियो, जेठान चाहिँ राजा थिए। दिग्बन्धन सेनसँग युद्ध गरेर मकवानपुर उनले जिते है। यो जित्ने बेलामा अब मकवानपुरका राजा दिग्बन्धन सेन चाहिँ भारतमा भागेर गएका थिए र बङ्गालका राजासँग सेना पठाइदेऊ भनेर हारगुहार गरेका थिए। त्यसपछि बङ्गालका राजाले चाहिँ मीर कासिमको नेतृत्वमा सेना पठाएको थियो र दुईवटा सेनाबीच, गोर्खाली सेना र मीर कासिमको सेनाबीच भीषण युद्ध भयो र बङ्गालका राजाका सेनाहरू हारे र मकवानपुरमाथि पृथ्वीनारायण शाहले जित प्राप्त गरे। यो अभियानलाई मीर कासिम अभियान भन्ने गरिन्छ। यो जुन अभियान छ यसलाई मीर कासिम अभियान भन्ने गरिन्छ है। मीर कासिमको नेतृत्वमा सेना आएको थियो र गोर्खाली सेना बीचमा लडाइँ भएको थियो। यही लडाइँलाई हामी मीर कासिम अभियान भन्ने गरिन्छ। अब त्यसपछि यिनले कतै अब भनौँ न उनको ध्यान चाहिँ कता थियो भन्दा किर्तिपुरमाथि आक्रमण गर्न थियो। किर्तिपुरमाथि उनको आक्रमण गर्नमा यिनको ध्यान थियो र 1814 देखि यिनले लामो समयसम्म यिनले कतै पनि किर्तिपुरमाथि आक्रमण गर्न सकेका थिएनन् र त्यसपछि 1821 मा यिनले किर्तिपुरमाथि फेरि आक्रमण गरे, 14 पछि 21 मा। तर यसपालि पनि यिनी विजय प्राप्त गर्न सकेनन्। यतिखेर यिनकै आफ्नै भाइ सूर्यप्रताप शाहको आँखा फुट्यो, दलजीत शाह घाइते भए, धेरै गोर्खाली सेनाहरू मारिए। त्यतिखेर पनि यिनले दोस्रो पटक पनि के भएन त किर्तिपुरमाथि सफल आक्रमण गर्न सकेनन् है। अब त्यसपछि अगाडि बढौँ साथीहरू। त्यसपछि 1822 मा फेरि यिनले किर्तिपुरमाथि तेस्रो आक्रमण गरे, तर यतिखेर चाहिँ 1822 मा चाहिँ यिनले किर्तिपुरमाथि विजय प्राप्त गरे है। 1822 मा चाहिँ यिनले किर्तिपुरमाथि विजय प्राप्त गरेको देखिन्छ। अब यसलाई सम्झनको लागि यहाँ चाहिँ एउटा सूत्र बनाइदिएको छु मैले है। तपाईले कुन कुन अभियान चाहिँ कहिले कहिले भनेर सम्झनु चाहिँ होला है। यसको एउटा सूत्र छ, सूत्र चाहिँ मजाले सम्झनु होला। सुरु गरौँ है त। सूत्र चाहिँ के छ त? कसरी सम्झने एकीकरण अभियान? नुवाकोटको नाल लामीडाँडा हैन, सम्झिदिनुहोस् है। लैजाँदा नुवाकोटको नाल लामीडाँडा लैजाँदा दहको महादेव तर्सिए, दहमा बसेको पोखरीमा बसेको महादेव तर्सिए। कामको कीर्ति राख्न कालको भक्त हुनुपर्छ। कामको आफ्नो कीर्ति राख्नलाई चाहिँ के गर्नुपर्छ? कालको भक्त हुनुपर्छ भनेर यो लाइन सम्झिनु होला। नुवाकोट भनेको नुवाकोटमा सम्झिनुहोस् 1, नाल भनेको नालदुम 2, के अरे नालदुम 3, लामीडाँडा 4। हेर्नुहोस् है, 1, 3 र 4, 1801, 1803, 1804। नुवाकोटको नाल भनेको बन्दुकको नाल, लामीडाँडा लैजाँदा। नुवाकोटको चाहिँ बन्दुकको नाल चाहिँ लामीडाँडा लैजाँदा भनेको 1, 3 र 4, 1801, 1803, 1804। दह भनेको दहचोक, दहका भनेको 1 1 गरेर सम्झिनु पर्यो। दहका महादेव तर्सिए भनेको दह र महादेवलाई 1 1 भनेको 11, 1811 मा सम्झिनुहोस् है। तर्सिए। कामको कीर्ति राख्न, कामको भनेको काभ्रे,
काबाट काभ्रे, मबाट मकवानपुर। कानको कीर्ति भनेको 18 के अरे कामको भनेको 16, का भनेको काभ्रे 16, मकवानपुर 19। त्यसपछि कीर्तिपुर 22, कीर्तिपुर 14, 21 र 22 हो, यो तीनटा हुन्। कीर्तिपुरमा 22 प्राप्त गरे, विजय प्राप्त गरेको मात्रै गर्यौं। 1825 मा कान्तिपुर र ललितपुर, अहिले आउँदैछ कान्तिपुर र ललितपुर, र 26 मा भक्तपुर। यसरी कालको भक्त सिरियली सम्झिनु होला, यो चाहिँ सोध्न सक्छ। यो तपाईले पछि पनि आउँछ है। ठीक छ, तपाईका नोटमा पनि आउँछ, म अगाडि बढेँ। अब हामी कुरा गरौँ एकछिन काठमाडौँतिरको। एडिन्जेलतिर कीर्तिपुरसम्मको मात्रै कुराकानी गर्यौं, हामीले काठमाडौँतिरको विजय प्राप्त गरेको कुराकानी गरेका छैनौं है। अब कीर्तिपुरमाथि विजय प्राप्त गरिसकेपछि गोर्खाली फौजले अब कान्तिपुरमाथि आक्रमण गर्न प्रयास गर्यो। विक्रम सम्वत 1825 को असोज 13 गते, आश्विन 13 गते कान्तिपुरमाथि आक्रमण गरियो। सफल आक्रमण भयो र कान्तिपुरमाथि विजय प्राप्त भयो। काठमाडौँलाई जितिसकेपछि नै त्यहाँपछि बल्ल नेपालको आधुनिक इतिहास सुरुवात भएको भेटिन्छ। त्यसपछि विक्रम सम्वत 1825 असोज 24 गते, त्यसको ठ्याक्कै 11 दिनपछि ललितपुरले आत्मसमर्पण गर्यो। 1826 मङ्सिर 1 मा फेरि भक्तपुरमाथि आक्रमण गरियो र भक्तपुरमा विजय प्राप्त गरियो र काठमाडौँको कीर्तिपुर, काठमाडौँ, भक्तपुर र ललितपुर सम्पूर्ण कुराहरू अब गोर्खा राज्यले आक्रमण गरेर जित्यो। र त्यहाँदेखि नै नेपालको अब चाहिँ गोर्खाको भनौँ न, गोर्खाको शाहवंशी इतिहास चाहिँ कता सर्यो, काठमाडौँतिर सर्यो। र 1826 चैतको 10 गते नेपालको राजधानी काठमाडौँ हो भनेर पृथ्वीनारायण शाहले घोषणा गरे। नेपालको राजधानी काठमाडौँ भनेर 1826 चैत 10 गते, अहिले पनि नेपालको राजधानी काठमाडौँ, कान्तिपुरलाई नेपालको राजधानी भनेर घोषणा गरे है। र अब पृथ्वीनारायण शाहको निधन चाहिँ विक्रम सम्वत 1831 को माघ 1 गते नुवाकोटमा भएको देखिन्छ। नुवाकोटमा यिनको देवीघाटमा यिनको निधन भएको देखिन्छ। अब मैले आक्रमणको बारेमा डिटेलमा बताइसकेँ, यहाँ चाहिँ मैले कुराकानी गरिन है अरु। अब एकछिन कुराकानी गरौँ, साथीहरूले सुनिरहनु भएकै कुरा हो, दिव्य उपदेश के हो त? दिव्य उपदेश भन्नेतिर जाउँ एकछिन। साथीहरू सुनिरहनु भएको छैन? दिव्य उपदेशको बारेमा कुराकानी गरौँ एकछिन। पृथ्वीनारायण शाहले आफ्नो उत्तराधार भनेको भनौँ न, उनको मृत्यु हुने बेलामा नुवाकोटको सेरा दरबारमा आफ्ना भाइ बर्दार आफन्तलाई बोलाएर दिएको उपदेश जुन छ त्यसलाई हामीले दिव्य उपदेश भनेर चिन्छौँ। दिव्य उपदेश है। तिनले के भनेका थिए भन्दा दिव्य उपदेशमा नेपाल दुई ढुङ्गा बीचको तरुल हो, उत्तर र दक्षिणका छिमेकीसँग बराबर सम्बन्ध राख्नु। नेपाल चाहिँ नेपालका दुईटा ठुला देशहरू छन् हैन, दक्षिणमा भारत र उत्तरमा चीन छ। यी दुईवटा ठुला देशहरू छन्, यी देशहरूसँग समान सम्बन्ध राख्नु, बराबर सम्बन्ध राख्नु, दुई ढुङ्गा बीचको तरुल हो भनेर चाहिँ भनेका थिए। त्यस्तै गरी नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। जयस्थिति मल्लले नेपाललाई 4 जात 36 वर्णमा विभाजन गरेका थिए है। पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने व्यक्तिको हुन् पृथ्वीनारायण शाह। मेरा साना दुःखले आर्जा मुलुक होइन, मैले भयङ्कर दुःख गरेर चाहिँ मैले यो मुलुक बनाएको, यो देश नेपाल बनाएको, त्यसैले सबैलाई चेतना भए, यो कुरा सबैलाई जानकारी होस् भन्ने व्यक्ति। घुस लिने र दिने दुवै देशका शत्रु हुन्। घुस लिने व्यक्ति र दिने व्यक्ति दुवै देशका चाहिँ शत्रु हुन्, घुस लिने दिने गर्नु हुँदैन भन्ने। पर्जा मोटा भए दरबार बलियो हुन्छ, पर्जा जनता धनी भए भने दरबार मोटो हुन्छ, ट्याक्स तिर्छन्, कर तिर्छन् र जनता राजालाई धनी बनाउँछन् भन्ने व्यक्ति। ठकुरी जाँची डिट्टा दिनु, मगरी जाँची बिचारी दिनु। ठकुरीलाई चाहिँ न्याय सम्बन्धी कायम दिनु, मगरलाई चाहिँ बिचारी दिनु, चाहिँ सेनामा भर्ती गर्नु जस्ता कुराहरू। दक्षिणको बादशाह, भारततिरको बादशाह चाहिँ निकै चतुर छ, त्यो चाहिँ तीसँग चाहिँ बच्नुपर्छ, भारतले आक्रमण गर्न सक्छ। जाई कटक नगर्नु, झिकी कटक गर्नु, कसैसँग न्यु नखोज्नु, न्यु खोज्नेलाई नछाड्नु है। त्यसपछि खानी भएका ठाउँ गाउँ भया पनि अरू जग्गामा सारिकन खानी चलाउनु। खानी भएका ठाउँमा गाउँ छ भने पनि त्यो अन्ततिर सारिकन खानी चलाउनु, त्यस्तो ठाउँमा गाउँ बसाल्नु हुँदैन, खानी चलाउनु पर्छ भन्ने राजा है। अब त्यसपछि विभिन्न राजाहरू आए, यी राजाहरूको बारेमा हामीले खासै जानकारी राख्नु पर्दैन। राणाहरूको बारेमा चाहिँ हामीले अलि धेरै जानकारी लिनुपर्छ। म एक भीमसेन थापाको कुराकानी गर्छु एकछिन।
भीमसेन थापा पनि निकै महत्त्वपूर्ण छ, हामीलाई सोध्न सक्छ है। भीमसेन थापाको कुराकानी गरौँ। 1 मिनेट है साथी, रेस्ट गरौँ है 1 मिनेट। पानी सानी खानु छ भने रेस्ट गर्नुहोस्। सुरु गरौँ है साथीहरु, ल 1 मिनेट रेस्ट गरियो। हामी फेरि सुरु गर्छौँ है ल। समीर सर के छ, कन्टिन्यू गरौँ कि आजलाई? सरको आवाज भन्नु त सर, बल्ल अब सुनिन्छ। आजलाई कन्टिन्यू गरौँ, किनभने आज यो सकिहालेपछि राम्रो हुन्छ कि। अनि आज इभिनिङमा क्लास नराखौँ कि राख्नुहुन्छ? आज छोडिदिउँ, इभिनिङमा क्लास नराखौँ, यसैलाई कन्टिन्यू गरेर म भ्याइदिन्छु 10 बजीसम्म भए पनि। आज भ्याइदिनु सर। हो, हुन्छ हुन्छ आज भ्याइदिनु पर्यो। ल कन्टिन्यू बसौँ है साथीहरु, म अगाडि बढेँ। म भीमसेन थापाको कुराकानी गर्छु अब है। भीमसेन थापाको कुराकानी गरौँ एकछिन। होइन, हामी फेरि कन्टिन्यू गर्छौँ, किन इतिहास आज भ्याउँछौँ है। नआत्तिनु होला, धेरै छैन अब, हामी एकैछिनमा भ्याइहाल्छौँ। र अब राणाहरूको बारेमा, भीमसेन थापाको बारेमा मात्रै हो, किनभने कन्टिन्यू गरेर भ्याएपछि सकिएपछि ठिक्क हुन्छ। भीमसेन थापाको बारेमा कुराकानी गरौँ। भीमसेन थापाको बारेमा कुराकानी गर्दाखेरि राजधानी प्रथाको सुरुवात गर्ने व्यक्ति चाहिँ भीमसेन थापा हुन्। यिनको बारेमा हामीले जन्म मृत्युको बारेमा नि कुराकानी गर्नुपर्छ है यिनको बारेमा, किनभने यो निकै महत्त्वपूर्ण व्यक्ति हुन्। यिनको जन्म चाहिँ 1832 साउन 9 गते गोर्खाको बोर्लाङमा भएको, सम्झिनुहोस् है। 1832 साउन 9 मा गोर्खाको बोर्लाङमा यिनको जन्म भएको। 1844 तिर यिनी रणबहादुर शाहको चाहिँ सेवकको रूपमा दरबार प्रवेश गरेका थिए है। यिनका बाबु चाहिँ अमरसिंह थापा सानुकाजी र आमा सत्यरूपा हुन्। यिनी एसियाली मुलुकहरू एकजुट भएर अंग्रेजहरूको विरुद्धमा उभिनुपर्छ भन्ने चाहिँ व्यक्ति हुन् भीमसेन थापा। र नेपालमा राजधानी प्रथा, पासपोर्टको सुरुवात गर्ने व्यक्ति, नेपालमा पासपोर्टको सुरुवात गर्ने व्यक्ति को हुन्? भीमसेन थापा हुन्। सानीमा र भाउजू बेहोर्ने प्रथाको अन्त्य गर्ने है। त्यसपछि नेपाललाई 39 वटा जिल्लामा विभाजन गर्ने, नेपाललाई 39 वटा जिल्लामा विभाजन गर्ने व्यक्ति भीमसेन थापा हुन् है। भीमसेन थापाले नेपाललाई कतिवटा जिल्लामा? 39 वटा जिल्लामा, सम्झिँदै जानु होला। 35 वटा जिल्लामा चाहिँ वीर शमशेरले विभाजन गरेका भने 39 वटा जिल्लामा चाहिँ भीमसेन थापाले विभाजन गरेका हुन् है। त्यसै बग्गी चढ्ने चलन, त्यसै गरी कमरा कमरी राख्न नपाइने, त्यसपछि नेवारहरूको चाडमा यति खर्च भन्दा बढी गर्न नपाउने, हुलाकको व्यवस्था, जग्गालाई हले पाटे कोदाले आधारमा चाहिँ विभाजन गर्ने, अभिलेख राख्ने, सामाजिक सुधार गर्ने प्रधानमन्त्री, राजा हैन नै प्रधानमन्त्री, बागदरबार दरहरा बागमती पुल सुन्दाराको आदिको निर्माण गर्ने प्रधानमन्त्री, पशुपतिमा चाँदीको ढोका निर्माण गर्ने चढाउने, छाउनी सङ्ग्रहालयको निर्माण गर्ने, सैनिकहरूलाई तालिम दिने, सैनिकहरूमा जर्नेल कर्नेल क्याप्टेन जस्ता पदहरूको सिर्जना गर्ने है। यस्ता कुराहरू चाहिँ समाज सुधार गर्ने नेपालको प्रथम प्रधानमन्त्रीको हुन् त भीमसेन थापा। नेपालको प्रथम प्रधानमन्त्रीको रूपमा हामी कसलाई चिन्छौँ? भीमसेन थापालाई चिन्छौँ।
कर्नेल भन्नाले के बुझिन्छ भन्नुहुन्छ? कर्नेल सेनाको जनरल, कर्नेल भनेको पद हो, क्याप्टेन भनेको पद हो है, पद हो। सती प्रथा हटाउने राजा को हुन् भन्ने आएकै छैन अहिले चाहिँ, त्यतातिर हामी पुगेकै छैनौँ है। सती प्रथाको कुरा अहिले जाँदैनौँ हामी। अब हामी राणाहरूको कुराकानी गर्छौँ एकछिन। हामी राणाहरूको कुराहरू गरेपछि यो नेपालको इतिहास सकिन्छ। मुख्य भनेको राणाहरूको नै हो, सोध्ने ठाउँहरू मुख्य मुख्य कुराहरू मात्रै भनेको छु है त। अहिले तपाईँले सोधेको क्वेसन एकछिनमा आउँछ है, एन्सर आइरहेको छ, मैले तपाईँलाई अगाडि बढेँ। अब जाउँ कोत पर्व। कोत पर्वको बारेमा कुराकानी गरौँ। राणाहरूको इतिहास सुरु गर्नुभन्दा अगाडि हामीले विभिन्न पर्वहरूको बारेमा जानकारी लिनुपर्छ। पहिला कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वको बारेमा हामीले जानकारी लिनुपर्छ। कोत पर्व भनेको के हो त? हामी सुरु गरौँ। कोत पर्व भन्नाले, पर्व भन्ने बित्तिकै यहाँ चाहिँ हत्याकाण्डलाई सम्झिनु है साथीहरू। तपाईँले के सम्झिनु पर्यो भने हत्याकाण्डलाई सम्झिनु पर्यो। पर्व भनेको हत्याकाण्ड हो। विक्रम सम्वत 1903 असोज 2 गते घटेको एउटा काण्ड हो। त्यतिखेर राजा राजेन्द्र चाहिँ नेपालका राजा थिए। उनको श्रीमतीको नाम थियो राज्यलक्ष्मी, कान्छी रानीको। राज्यलक्ष्मीको नजिकको पात्रको नाम थियो गगन सिंह। गगन सिंह याद गर्नुहोस् है, नजिकको पात्रको नाम थियो गगन सिंह, याद गर्नुहोस्। गगन सिंह चाहिँ उनको नजिकको पात्रको नाम थियो कसको? राज्यलक्ष्मीको। राजा राजेन्द्रकी कान्छी रानी राज्यलक्ष्मीको नजिकको पात्र। उसको चाहिँ हत्या भयो, गगन सिंहको हत्या भयो। यिनको व्यक्तिको हत्या भइसकेपछि राजा रानीले चाहिँ यो हत्या गर्ने मान्छेलाई मैले खोजेर हत्या गर्छु, मार्छु भनेर उनले कोतमा सबैजना चाहिँ हत्या गरेको हुन सक्ने व्यक्तिहरूलाई जम्मा गरिन्। जम्मा गरिसकेपछि त्यहाँ भनाभनको स्थिति सिर्जना भयो, झगडाको स्थिति सिर्जना भयो र जङ्गबहादुरका तर्फका व्यक्तिहरू, जङ्गबहादुर राणाका तर्फका व्यक्तिहरूले आफ्ना दुश्मन भनेका जति सबलाई काटे र यही घटनापछि नै नेपालमा 104 वर्षको राणाकालको सुरुवात भएको भेटिन्छ है। गगन सिंहको हत्याको कारणले राज्यलक्ष्मीले कोतमा जम्मा गरेका मान्छेहरू बीच भनाभन भइसकेपछि, त्यहाँ लडाइँ भइसकेपछि जङ्गबहादुरले आफ्ना दुश्मनहरूलाई काटेको जुन घटना छ, मारेको जुन घटना छ, त्यसलाई हामी कोत पर्व भनेर चिन्छौँ। यही कोत पर्व पछि नै नेपालमा 104 वर्षको राणाकालको सुरुवात भएको हो र कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति हुन्, कोत पर्वमा सबभन्दा पहिला मारिने व्यक्ति अभिमान सिंह बस्नेत है। साथीले क्वेसन राख्ने बेलामा मैले जुनसँग सम्बन्धित छ त्यो मात्रै क्वेसन राख्नु होला, अगाडि पछाडिको जिगज्याग क्वेसन नराख्नु होला है। साथीले अगाडि पछाडि क्वेसन राखिरहनु भएको छ, त्यसको मैले एन्सर दिइराखेको छैन। कोत पर्व पढाउनु बेला कोत पर्व सम्बन्धी मात्रै राख्नु होला, किनभने सबै हामी पढ्दै जाँदा एकैचोटि सबै कुरा जानिँदैन, पढ्दै जाँदाखेरि सबै कुरा आइहाल्छ। धेरै कुराहरू छन्, एकैचोटि त हामी सर्लक्कै भन्न सक्दैनौँ नि त है। त्यस कारणले जुन सम्बन्धित हो त्यो मात्रै अगाडि बढाउँ है त। कोत पर्वको कुराकानी गरेँ है। अब जाउँ भण्डारखाल पर्व। कोत पर्व 1903 असोज 2 गते घट्यो र यो घटना घटिसकेपछि अब जङ्गबहादुर राणा चाहिँ शक्तिशाली भए, आफ्ना दुश्मनहरूलाई मारे। त्यसपछि राजा राजेन्द्रकी श्रीमती राज्यलक्ष्मीले जङ्गबहादुरलाई मेरो छोरालाई राजा बनाऊ, तिमीलाई म प्रधानमन्त्री बनाइन्छु भने, तर जङ्गबहादुर राणाले मानेनन्। त्यसपछि उनले राज्यलक्ष्मीले जङ्गबहादुर राणालाई मार्ने योजना बनाइन्। त्यो योजना कस्तो थियो भन्दा 1903 कार्तिक 12 गते भण्डारखाल बगैँचा, प्रताप मल्लले बनाएको भण्डारखाल बगैँचामा मान्छेहरू जम्मा गर्ने। मान्छेहरू जम्मा गरिसकेपछि भोजको आयोजना गर्ने र त्यो भोजमा चाहिँ विष हाल्ने र जङ्गबहादुरलाई विष खुवाएर मार्ने भन्ने योजना थियो। तर यो पण्डित विजयराजले यो पोल खोलिदिए। पण्डित विजयराजले पोल खोलिदिइसकेपछि जङ्गबहादुरले आफ्ना 4 वटा पल्टन सिपाही लिएर गएर भण्डारखाल बगैँचामा आफ्ना दुश्मन बाँकी रहेका जति सबैलाई मारे र रानी राज्यलक्ष्मीलाई देशबाट निकाला गरे। यो घटनालाई भन्ने गरिन्छ भण्डारखाल पर्व। भण्डारखाल पर्वपछि नै नेपालको इतिहासमा जङ्गबहादुर राणा आधिकारिक रूपमा प्रधानमन्त्री भए भने राज्यलक्ष्मी, राजा राजेन्द्रकी श्रीमती कान्छी रानीलाई, राज्यलक्ष्मीलाई देशबाट निकाला गरियो। देशबाट निकाला गरिसके उनी भारत पुगिन्। भारत पुगिसकेपछि राजा राजेन्द्र पनि आफ्नै रानीको पछि लागे र त्यतिखेर नेपालमा राजा सुरेन्द्रलाई राजा बनाइयो। राजेन्द्रका छोरा सुरेन्द्रलाई नेपालमा राजा घोषणा गरियो।
राजा राजेन्द्र पनि कता गए, रानीसँगै इन्डियातिर गए, भारततिर गए। अब एकजना जाने, दुईजना जाने, राजा रानीको पछि जाँदा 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 त्यहाँ थुप्रैजना चाहिँ इन्डियामा भारतमा के भयो त मान्छेहरू जम्मा हुँदै गए। अनि त्यसपछि राजा राजेन्द्रलाई उचाल्न सुरु गरे। राजा जस्तो मान्छे तपाईँहरू भागेर हिँड्ने हो, तपाईँ त के अरे राजा जस्तो मान्छे भागेर हिँड्नु हुँदैन, आफ्नो चाहिँ राज्य जसरी पनि फिर्ता लिनुपर्छ, जङ्गबहादुर राणालाई मार्नुपर्छ भनेर उचालियो। त्यसपछि हालको पर्सा जिल्लाको है वीरगञ्जतिर होइन कि अलि अलौतिर हुन, अलौ त्यो थाहा छ साथीहरूलाई, यहाँ थाहा भइहाल्छ होइन। अलौ भन्ने ठाउँमा राजा राजेन्द्रले एउटा सेना चाहिँ जम्मा पारेर त्यहाँ तालिम दिन सुरु गरे। यो कुरा फेरि जङ्गबहादुर राणालाई ठ्याक्कै थाहा भयो। जङ्गबहादुर राणा चाहिँ बहुत बाठा होइन, ठ्याक्कै थाहा भयो। थाहा भइसकेपछि जङ्गबहादुर राणाका सेना र राजा राजेन्द्रका सेना बीच घमासान युद्ध भयो। युद्ध भइसकेपछि जङ्गबहादुर राणाका सेनाले जिते, राजा राजेन्द्रलाई छोपियो र लामो समय 30 वर्षभन्दा 34 वर्ष चाहिँ हनुमान ढोकाको जेलमा ल्याएर राखियो। राजा राजेन्द्र 34 वर्ष जेल बसे। उनका छोरा सुरेन्द्र हुँदै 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 पनाती पनि राजा भए, तर उनी जेलबाट छुटेनन्। आफ्नो पनाती राजा हुँदासम्म जेलमा पर्ने राजा को भनेर सोध्यो भने राजा राजेन्द्र। यो घटनालाई भनिन्छ अलौ पर्व। पर्साको अलौ भन्ने ठाउँमा घटेको घटनालाई भनिन्छ अलौ पर्व। यसपछि नै जङ्गबहादुर राणा के भयो त विधिवत रूपमा अब लामो समयसम्म प्रधानमन्त्री रहने व्यवस्था भयो। अब जाउँ जङ्गबहादुर राणाको बारेमा कुराकानी गर्दा। यिनको बारेमा हामीले जान्नै पर्ने कुराहरू केही छन् है। यिनको जन्म चाहिँ 1874 को गोर्खाको बोर्लाङमा भएको। जङ्गबहादुर राणालाई युगले मागेको नेता भनेर चिनिन्छ। युगले मागेको नेता भनेर जङ्गबहादुर राणालाई चिनिन्छ है। यिनको वास्तविक नाम चाहिँ जङ्गबहादुर राणा थिएन। यिनको वास्तविक नाम थियो वीर नरसिंह कुँवर। वीर नरसिंह कुँवर यिनको वास्तविक नाम थियो है जङ्गबहादुर राणाको। जङ्गबहादुर राणाको नाम चाहिँ मामा जङ्गबहादुर राणा भनेर जुन चाहिँ नाम छ नि, यो चाहिँ नाम यिनका मामा मातवर सिंह थापाले राखिदिएका हुन्। मातवर सिंह थापाले जङ्गबहादुर राणाको नाम मातवर सिंह थापाले राखिदिएका है। यिनी 1903 मा नेपालको प्रधानमन्त्री, 1903 मा नेपालको राणा प्रधानमन्त्री। पनाती भन्नाले भन्नुहुन्छ नाति पछिको नातिको छोरालाई पनाती भनिन्छ। छोरा नाति पनाती। पनाती त चिन्नु बुझ्नुपर्ने है। 1913 मा यिनले श्री 3 उपाधि, 1903 मा नेपालको राणा प्रधानमन्त्री भएका थिए। त्यसपछि 1913 मा श्री 3, 1913 मा यिनी श्री 3 प्रधानमन्त्री भएका थिए है। त्यसपछि विक्रम सम्वत 1906 मा बेलायत यात्रा। यिनी 1903 मा राणा प्रधानमन्त्री भइसकेपछि 1 वर्ष चाहिँ युरोपको भ्रमण गरेका थिए। 1906 देखि 1 वर्ष चाहिँ बेलायत र फ्रान्सको भ्रमण गरेका थिए। 1912 मा थापाथली सन्धि भएको थियो। थापाथली सन्धि कसको पालामा भएको हो भनेर सोध्न सक्छ। नेपाल र चीन बीचमा युद्ध भएको थियो। नेपाल र चीन बीचमा युद्ध भइसकेपछि नेपालले चीनलाई जित्यो। जितिसकेपछि त्यतिखेर जङ्गबहादुर राणाको निवास थापाथलीमा सन्धि भएको थियो। त्यही सन्धिलाई थापाथली सन्धि भन्ने गरिन्छ। चीनलाई नेपालले जितेर चीनका प्रतिनिधि नेपालमा बोलाएर नेपालको थापाथली भन्ने ठाउँमा जुन भएको सन्धि छ त्यसलाई हामी थापाथली सन्धि भनेर चिन्छौँ। त्यस्तै गरी उनले बेलायतबाट फर्किँदाखेरि एउटा प्रेसको छापाखाना लिएर आएका थिए। त्यो छापाखानाको नाम हो गिद्धे प्रेस है। गिद्धे प्रेसको स्थापना गर्ने व्यक्ति हुन् जङ्गबहादुर राणा। त्यसपछि विश्वमा सबैभन्दा धेरै बाघको शिकार गर्ने व्यक्ति को भनेर सोध्यो भने विश्वमा सबभन्दा धेरै बाघ मार्ने, बाघको शिकार गर्ने व्यक्ति को रहेछ त भन्दा जङ्गबहादुर राणा। यहाँसम्म क्लियर छ है साथीहरू। म अगाडि बढेँ। यी चाहिँ जङ्गबहादुर राणाका कुराहरू भए। यो थापाथली सन्धिको बारेमा कुराकानी गर्छु एकैछिन। 1912 मा भएको थापाथली सन्धि यो चीन र नेपाल बीचमा भएको सन्धि थियो। 10 वटा त्यसमा चाहिँ सन्धिमा 10 सूत्रीय कुराहरू राखिएका थिए, 10 वटा बुदाहरू पोइन्टहरू राखिएका थिए हैन। यही कुरालाई हामी थापाथली सन्धिको रूपमा लिन्छौँ। यो भइहाल्यो है। अर्को एउटा कुरा जान्न पर्यो हामीले जान्नै पर्ने कुरा के भन्दा सिपाही विद्रोह।
सिपाही विद्रोहको बारेमा कुराकानी गरौँ एकछिन है। कतिको सुन्नु भएको छ, भारतमा त्यतिखेर अङ्ग्रेजहरूको शासन थियो। भारतमा अङ्ग्रेजहरूको शासन हुँदाखेरि विक्रम सन् 1857 तिर अङ्ग्रेजहरूको विरुद्धमा भारतमा आन्दोलन भयो। अङ्ग्रेजहरूको विरुद्धमा गोराहरूको विरुद्धमा आन्दोलन भयो। आन्दोलन भइसकेपछि त्यहाँ उनीहरूलाई दबाउन गाह्रो भयो। त्यसपछि त्यो दबाउन गाह्रो भइसकेपछि अङ्ग्रेजहरूले जङ्गबहादुर राणासँग सेना पठाएर सहयोग गर्न आग्रह गरे। जङ्गबहादुर राणाले सेना पठाएर सहयोग गरे, दबाइदिए, त्यो आन्दोलनलाई निस्तेज पारिदिए। त्यसपछि नेपाललाई उपहार स्वरूप अङ्ग्रेजहरूले सुगौली सन्धिमा गुमेको 4वटा जिल्लाहरू उपहार दिए। जुन 4वटा जिल्ला भनेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4वटा जिल्लाहरू छन्। यो चाहिँ उपहार स्वरूप प्राप्त भएको नेपाललाई, जसलाई हामी नयाँ नेपाल भन्ने गरिन्छ, यही भारतको सिपाही विद्रोह दमन गरे बापत जङ्गबहादुर राणालाई अङ्ग्रेजहरूले दिएको उपहार हो है यो। अरूका कुरा छाड, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति चाहिँ को हुन् भन्दा जङ्गबहादुर राणा। जब उनी चाहिँ बेलायतको भ्रमण गरे, उनलाई अङ्ग्रेजीको साह्रै समस्या पर्यो। अङ्ग्रेजीको समस्या परिसकेपछि अरूका कुरा छोडिदेऊ, अरूका कुरा सबै कुरा छोड, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति जङ्गबहादुर राणा हुन्। बेलायतकी रानीले नाइटहुड अफ द ग्रान्ड क्रस भनेर उनलाई उपाधि प्रदान गरेकी थिइन्। नाइटहुड अफ द ग्रान्ड क्रस भनेर उनले उपाधि प्राप्त गरेका थिए है। म अगाडि बढेँ साथीहरू। अब प्रथम शहीद लखन थापा मगर, नेपालको प्रथम शहीद को भनेर जान्न पर्यो। नेपालको प्रथम शहीद हुन् लखन थापा मगर है। लखन थापा मगरको जन्म चाहिँ गोर्खामा भएको थियो। नेपालको राणाहरूको विरुद्धमा सर्वप्रथम आन्दोलन गर्ने व्यक्ति हुन् लखन थापा मगर। र उनी लखन थापा मगरलाई सर्वप्रथम आन्दोलन गरे बापत, राणाहरूको विरुद्ध आन्दोलन गरे बापत गोर्खाको मनोकामना मन्दिरमा मृत्युदण्ड दिएको थियो, झुन्डाइएको थियो। हेर्नुहोस् है, गोर्खाको मनोकामना मन्दिरमा झुन्डाइएको थियो। यो जान्न पर्यो है। कहिले भन्दा 1933 मा। र यिनलाई झुन्डाएको कारणले गर्दा यिनलाई नेपालको प्रथम शहीदको रूपमा चिन्ने गरिन्छ। नेपालको पहिलो शहीद को भन्दा शहीद लखन थापा मगर। लखन थापा भन्छौँ, लखन थापा मगर है। यिनी मगर जातिका थिए। अब यिनलाई नेपाल सरकारले 2056 साल फागुन 11 गते 2056 साल फागुन 11 गते शहीद घोषणा गरेको थियो। र नेपालको पहिलो शहीद चाहिँ 2072 साल असोज 3 गते यिनी त नेपालका पहिलो शहीद हुन् भनेर घोषणा गरिएको थियो। 2072 साल असोज 3 गते नेपालमा संविधान जारी भएको दिन, तपाईलाई कन्ठै छ, नेपालमा संविधान जारी भएको दिन 2072 साल असोज 3 गते। त्यही दिन नै के गरिएको थियो, यिनलाई नेपालको पहिलो शहीदको रूपमा घोषणा गरिएको थियो। क्लियर छ। म जङ्गबहादुर राणापछि अर्का अब कुराकानी गर्दैछु। के छ साथीहरू, तपाईहरु क्वेशन पनि लिइरहेको छु है मैले। ठीक छ, अगाडि बढौँ। तपाईहरुको क्वेशन आइरहेका छन्, अहिले म हेरिरहेको छु। साउन आएन भन्नुभएको छ, साउन आइरहेको छ, मैले बोलिरहेको। अहिले बिचान रणदीप सिंहको कुराकानी गरौँ है त। रणदीप सिंह जङ्गबहादुर राणा पछिका प्रधानमन्त्री हुन्। यिनले जङ्गबहादुर राणाले एउटा के प्रथा चलाएका थिए भने, दाइको निधन भइसकेपछि भाइहरूमा चाहिँ शासन जाने, छोराहरूमा होइन। त्यसलाई एकनेट प्रथा भन्ने गरिएको थियो। एकनेट प्रथाको प्रचलन चलाएका थिए जङ्गबहादुर राणाले। त्यही अनुसार यिनका माइला भाइ चाहिँ रणदीप सिंह के भए, नेपालका प्रधानमन्त्री भए। यिनले जम्मा दुई तीनटा कुरा सम्झे हुन्छ यो चाहिँ रणदीप सिंहको बारेमा। मालपोत उठाउने नयाँ बन्दोबस्त गरेका थिए। यिनले मालपोत उठाउने नयाँ बन्दोबस्त गरेका थिए है। त्यसपछि अर्को तेजारथ अड्डाको स्थापना गर्ने काम गरेका थिए। तेजारथ अड्डा, मालपोत उठाउने नयाँ बन्दोबस्त, तेजारथ अड्डाको स्थापना, पञ्चाङ्गको अहिले चाहिँ तिथिमितिको चाहिँ त्यो पात्रो प्रकाशन गरिन्छ नि, पञ्चाङ्गको चाहिँ प्रकाशन गर्ने। त्यसरी भतिजहरूबाट मारिएका राजा, अब फतेजङ पनि आफ्नो प्रधानमन्त्री हुँदाहुँदै मारिएका थिए। त्यसरी रणदीप सिंह पनि आफू प्रधानमन्त्री हुँदाहुँदै मारिएका व्यक्ति हुन् रणदीप सिंह है। 38 सालको पर्व, 38 सालको पर्व यिनैको पालामा घटेको पर्व हो। यो 38 सालको पर्व त्यति महत्त्वपूर्ण छैन।
अब यिनको पालामा के थियो भने धीर शमशेर भनेका जङ्गबहादुरका कान्छा छोरा के अरे कान्छा भाइ, जसका 17 भाइ छोराहरू थिए। 17 भाइ छोराहरू द्वारा चाहिँ आफ्ना ठुलबा रणदीप सिंहलाई मारेर आफूहरू प्रधानमन्त्री भएका थिए। त्यही घटनालाई भन्ने गरिन्छ 42 सालको पर्व। रणदीप सिंहलाई आफ्नै भतिजहरूले मारेर भतिजहरू प्रधानमन्त्री बनेका थिए। वीर शमशेर लगायतका व्यक्तिहरू प्रधानमन्त्री बनेका थिए है। म अगाडि बढे अब। तेजारत अड्डा भनेको यो अर्थ सम्बन्धी व्यवस्था गर्ने अड्डा हो। यो चाहिँ कार्यालय भनेर सम्झिनुहोस् तपाईँले। यो विभिन्न कार्यालयहरू हुन्, तीमध्ये एउटा तेजारत अड्डा पनि त्यतिखेर एउटा सरकारी कार्यालय हो भनेर चाहिँ सम्झनु होला। अड्डा हो, कार्यालय हो है। साथीहरूले भतिज भनेको के भन्नु? भतिज भनेको त के हो? भतिज भनेको त काकाको छोरा, अङ्कल है, छोरो, भाइको छोरालाई भतिज भन्ने गरिन्छ। अब वीर शमशेरको कुराकानी गरौँ। वीर शमशेरको कुराकानी गर्दा वीर हस्पिटलको निर्माण, नारायण हिटी दरबारको निर्माण, घण्टाघरको निर्माण लगायतका यी भौतिक संरचनाको निर्माण गर्ने काम वीर शमशेरले गर्नुभएको थियो। त्यस्तै लाल दरबार र सेतो दरबार पनि निर्माण कसले गरेको थियो भन्दा वीर शमशेरले गरेको थियो। नेपालमा सर्वप्रथम गाडी बोकाएर ल्याएर काठमाडौँ ल्याउने, गाडी बोकाएर काठमाडौँ ल्याएर भनौँ न, गाडी बोकाएर काठमाडौँ ल्याइसकेपछि गाडी चढ्ने, नेपालको सन्दर्भमा सर्वप्रथम मोटर चढ्ने व्यक्ति को भन्दा वीर शमशेर। केन्द्रीय कारागारको निर्माण, अहिले सेन्ट्रल जेल भन्ने गरिन्छ, सेन्ट्रल जेलको निर्माण गर्ने व्यक्ति पनि वीर शमशेर हुन्। सेन्ट्रल जेल चाहिँ कसले निर्माण गर्यो भन्दाखेरि वीर शमशेरले निर्माण गर्यो है। त्यसरी महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन् वीर शमशेर। त्यसै गोर्खा दक्षिण बाहु र प्रियदर्शिका, यो चाहिँ पुरस्कार हुन् है। यिनीहरू चाहिँ पुरस्कार हुन्। यी पुरस्कार निर्माण गर्ने व्यक्ति को वीर शमशेर। नेपाललाई 35 वटा जिल्लामा विभाजन गर्ने व्यक्ति, वीर शमशेर हो है। अब हामीले जान्न पर्ने के हो भन्दा वीर शमशेर धीर शमशेरका छोरा थिए है। यिनले वीर हस्पिटलको निर्माण 1947 मा गरेका थिए। नारायण हिटी दरबार र घण्टाघरको निर्माण वीर शमशेरले गरेका थिए। आफ्नो नामको पछाडि जबरा लेख्ने चलन यिनले चलाएका थिए। त्यस्तै गरी सर्वसाधारणलाई दरबार हाई स्कुल पढ्न पाइन्थेन, तर वीर शमशेरको पालादेखि सर्वसाधारणलाई दरबार हाई स्कुल पढ्नलाई छुट दिएको थियो, अनुमति दिएको थियो है। त्यस्तै गरी नेपाललाई 35 वटा जिल्लामा विभाजन गर्ने, 35 जिल्ला मध्ये 12 जिल्ला चाहिँ तराईमा थियो, अरू चाहिँ पहाडमा थियो है। वीर शमशेरले वीर पुस्तकालय लाइब्रेरी चाहिँ खोलेका थिए। नेपालमा सर्वप्रथम मोटर गाडी चढ्ने व्यक्ति वीर शमशेर हुन्। नेपालमा प्रथम केन्द्रीय कारागारको स्थापना 1951 मा गरिएको थियो। महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति वीर शमशेर, को हुन् वीर शमशेर। गोर्खा दक्षिण बाहु र प्रियदर्शिका उपाधि स्थापना गर्ने प्रधानमन्त्री है, गोर्खा दक्षिण बाहु। त्यसरी वीर शमशेरको पालामा राजदरबार हनुमान ढोकाबाट कहाँ सरेको थियो? नारायण हिटीमा सरेको थियो है। राजदरबार चाहिँ हनुमान ढोकाबाट नारायण हिटी सारिएको थियो। वीर शमशेर विक्रमसँग 1957 सम्म नेपालका प्रधानमन्त्री भएका थिए। यी कुराहरू भए है। भर्खर 2072 साल भनिरहेको छौँ, 78 साल होइन है, भर्खर भएको होइन। यसलाई चाहिँ अगाडि बढेँ है म। लखन थापा मगरको चाहिँ 72 साल असोज 3 गते है। देव शमशेरको कुराकानी गरौँ अब। वीर शमशेर पछि राणा प्रधानमन्त्रीको रूपमा आए देव शमशेर नेपालको राणाहरूको इतिहासमा सबैभन्दा कम चाहिँ शासन गर्ने व्यक्ति हुन्। जम्मा 114 दिन यिनी राणा प्रधानमन्त्री भएका थिए देव शमशेर है। यिनलाई धनकुटे महाराज पनि भन्ने गरिन्छ, धनकुटे महाराज। यिनको जम्मा 114 दिनपछि यिनलाई चन्द्र शमशेरले लखाडेका थिए। चन्द्र शमशेरले लखाडिसकेपछि यिनलाई धनकुटे महाराजको रूपमा चिन्ने गरिन्छ। कार्यालय समय 10 देखि 5
कार्यालय समयलाई 10 देखि 5 बजेसम्म बनाउने। आजलाई पुग्यो सर भन्नुभएको छ, ठिकै छ। अब हामी आजलाई पुगेको छैन, एकैछिन छ है। अब देव शमशेर हामी शमशेरहरू भ्याएपछि हामी सिद्धाउँछौँ, नआत्तिनु होला। 12 बजे तोप पड्काउने चलन, 12 बजे तोप पड्काउने चलन। भाषा पाठशालाको स्थापना कसको पालामा भयो? देव शमशेरको पालामा। कार्यालय समय 10 देखि 5 बजेसम्म बनाउने, गोर्खापत्रको प्रकाशन गर्ने, अक्षराङ्क शिक्षाको सुरुवात गर्ने, यी काम चाहिँ देव शमशेरबाट भएको हो। ठिक छ साथीहरू, पनि आत्तिनु भयो है? समीर सर धेरै साथीहरू आत्तिनु भयो आज। ठिक छ, नभए भोलिलाई पाउँछ है, एकैछिन। सर के भन्दै हुनुहुन्थ्यो? यो सकिहाल्दा नै राम्रो हुन्छ कि विद्यार्थीहरूले यो अलिकति सेटिस्फाई गर्नु पर्यो। एकैछिन, त्यही त, धेरै बेर नआत्तिनु होला है। ल ठिक छ, म अगाडि बढ्छु, धेरै बेर लाग्दैन। अब भोलि अर्को च्याप्टर सुरु गरौँला, आजलाई चाहिँ यो चाहिँ भ्याउनुपर्छ है। ल अब धेरै बेर लाग्दैन। अब म देव शमशेरको बारेमा कुराकानी गर्दै थिएँ। देव शमशेर भनेको एकदमै कम समय राणा प्रधानमन्त्री भएका, 114 दिन राणा प्रधानमन्त्री भएका व्यक्ति हुन् देव शमशेर। यसलाई धनकुटे महाराज भनेर चिन्ने गरिन्छ, धनकुटे महाराजको नामले चिन्ने गरिन्छ। अक्षराङ्क शिक्षा भनेको नेपालको सबभन्दा पहिलो पाठ्य पुस्तक भनेको अक्षराङ्क हो। अक्षराङ्क शिक्षा नेपालको पहिलो पाठ्य पुस्तकको सुरुवात गर्ने व्यक्ति जयपृथ्वीबहादुर, बजाङ्गी राजा जयपृथ्वीबहादुर सिंहसँग मिलेर यिनले चाहिँ नेपालको पहिलो अक्षराङ्क शिक्षा चाहिँ गरेका थिए। ल 5 मिनट ब्रेक भन्नुभएको छ, ठिक छ, म 5 मिनट ब्रेक गरौँ अनि त्यसपछि तपाईँहरूले फेरि कन्टिन्यू गरौँ। ल 5 मिनट ब्रेक, पानी टोइलेट जान है। ल ठिक छ, हुन्छ सर, साथीहरू त्यसपछि अनि गरौँला। ल हुन्छ हुन्छ। 5 मिनटको आगे ब्रेक दिया था उनको। नेपाल को भूगोल छोड़ी विश्व नेपाल को इतिहास बन गया आपको सामाजिक व्यवस्था जो है नेपाल को आर्थिक अवस्था ये बन जाती है।
अब 1 मिनेट साथीहरु आउँदै हुनुहुन्छ अनि सुरु गरिहाल्छु। नन्द सर हेलो नन्द सर सुरु गरौँ है। अब ठ्याक्कै 5 मिनेट पनि भयो। सुरु गरिहालौँ। अब ढिलो नगरौँ है त। म सुरु गरेँ। हजुर सर। यो अब भोलिको क्लास जुन छ नि अँ यो हजुरले भनिदिनु पर्यो 1.7 मा छ नेपालको आर्थिक अवस्था। नेपालको आर्थिक अवस्था भोलि सुरु गर्ने। हजुर त्यो विद्यार्थीहरूलाई भनिदिनुहोस् किन उनीहरूले पढेर आउँछ र आजको पिडिएफ तपाईँ मलाई पठाइदिनु होला, म सबैलाई आजै कन्टेन्ट गरिदिन्छु है सर। हुन्छ हुन्छ ल। हुन्छ सर त्यो पनि भन्नुहोस् यो यो सकाएर विद्यार्थीहरूलाई। र क्यामेरा चाहिँ अनिवार्य अन गर्नलाई भन्नुहोस्। 33 जना विद्यार्थीले क्यामेरा अन गरेको छ। क्यामेरा अन नगर्ने कामिनी कुमारी हुनुहुन्छ एकजना हैन। क्यामेरा अन गर्नु होला है साथीहरु। तपाईहरु क्यामेरा प्लिज अन गर्नुहोस् न। मुख्यमन्त्री कार्यालयको पनि यहाँ एकजना हेरिरहनु भएको छ सर। हाम्रो बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गतका त्यहाँका फोकल पर्सन शाखा अधिकृत अमन कर्ण सर हामीसँग प्रत्यक्ष हुनुहुन्छ। उहाँ हेर्दै हुनुहुन्छ र क्यामेरा अफ भएपछि बेटी पढाओ बेटी बचाओ क्यामेरा अफ गर्ने साथीहरुलाई अब रिमुभ गर्नुपर्छ है साथीहरु। अब तपाईहरुलाई फेरि यहाँ बस्न त्यहाँ अनुमति दिन मिल्दैन। त्यसैले क्यामेरा अन गरिहाल्नुस्। यहाँ पठाउने बेलामा नै समस्या हुन्छ उनीहरु। हाम्रै विद्यार्थी हो कि बाहिरको विद्यार्थी हो कि पुरुष मित्र पढिरहेछ के हामीलाई थाहा। यसकारण हामीले त्यो जानकारी दिनुपर्छ नि। यहाँ बेटी पढाओ बेटी बचाओ अभियानलाई सफल पार्ने तपाईँ हामी सबै हो। यसकारण तपाईँहरू चाहिँ प्लिज क्यामेरा अन गर्नुहोस् र राम्ररी पढ्नुहोस्। तपाईँहरूलाई भरभरका राम्रा टिचरहरू शिक्षक प्रशिक्षकहरू हाम्रा नेपालका सम्पूर्ण निजामती कर्मचारीमा लाग्नु भएको सरहरूलाई हामी ल्याइदियौँ। त्यसकारण तपाईँहरूले धैर्यता साथ पढिदिनुहोस्। क्यामेरा चाहिँ अन गर्नुहोस् र हाम्रा प्रत्यक्ष रूपमा जुन शाखा अधिकृत अमन सर हुनुहुन्छ उहाँलाई सहयोग गरिदिनुहोस्। उहाँ पनि हेर्नुहुन्छ हामीले डेमोन्स्ट्रेसन र एडमिनिस्ट्रेसन उहाँ त्यहाँबाट पनि गर्दै हुनुहुन्छ, निरीक्षण गरिरहनु भएको छ। ल अब क्लास अगाडि गर्नुहोस् र 1.7 को नेपालको आर्थिक अवस्था भोलि हुने भने जानकारी गराउँदै अगाडि बढ्नुहोस्। म अगाडि बढेँ है। मैले देव शमशेरको कुराकानी गर्दैछु। साथीहरूलाई अब देव शमशेरको कुराकानी गरेँ है मैले। ठिकै छ। तपाईँले क्वेसन राख्दै जानु होला। म त्यहाँ तपाईँको क्वेसन हेर्दै जान्छु है अहिले। कार्यालय समय 10 देखि 5 बजे बनाउने, 12 बजे तोप पड्काउने, गोर्खापत्रको प्रकाशन सुरुवात गर्ने। 1958 वैशाख 24 गते गोर्खापत्रको सुरुवात भएको है। हिजो चाहिँ 121 वर्ष पुगेको छ। हिजो वैशाख 24 गते मैले तपाईँलाई पोस्ट पनि गरेको थिएँ। तपाईँले चाहिँ मेरो पेजमा फलो पनि गर्न सक्नुहुन्छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ है। गोर्खापत्रको प्रकाशनको 121 वर्ष 1958 वैशाख 24 गते। त्यसरी भाषा पाठशालाको स्थापना पनि देव शमशेरको पालामा भएको भाषा पाठशालाको स्थापना है। यिनले छोटो समयमा 114 दिनमा यिनले चाहिँ धेरै राम्रा कामहरू गरेको कारणले गर्दा यिनका भाइ बारदारहरूले अब चाहिँ राम्रो काम गरे भने
राणाहरूको अस्तित्व रहँदैन, त्यसकारणले यिनलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेको कारणले गर्दा यिनलाई चाहिँ लखटियो र यिनी धनकुटा गरेर बसे, त्यसकारण यिनलाई धनकुटे महाराज भनेर चिन्ने गरिन्छ। अब म चन्द्र शमशेरतिर जान्छु। चन्द्र शमशेरको कुराकानी गरौँ एकछिन। चन्द्र शमशेरको कुराकानी गर्दाखेरि यिनले धेरै राम्रा कामहरू पनि गरेका छन्। सती प्रथाको अन्त्य 1977 सालमा सती प्रथाको अन्त्य गर्ने काम कसले गरेको हो? चन्द्र शमशेरले। त्यसरी विक्रम सम्वत 1981 मा दास प्रथाको अन्त्य गर्ने, विश्वमा दास प्रथाको अन्त्य गर्ने व्यक्ति भनेर श्रेय भनेर हामीले अब्राहम लिङ्कनलाई लिन्छौँ हैन। नेपालमा दास प्रथाको अन्त्य गर्ने व्यक्ति पेजको नाम के हो भन्नुभएको छ, अहिले म कुराकानी गरौँला। को हुन् भन्दा चन्द्र शमशेर है। यिनको पालामा घटेको एउटा पर्व हो मकै पर्व। मकै पर्व कस्तो भन्दा मकै पर्वको बारेमा कुराकानी गर्छु है। यो मकै पर्व अहिले एकछिनमा कुराकानी गरौँला। यसको तलपट्टि फर्पिङ जलविद्युत आयोजना एसियाको दोस्रो, पहिलो होइन कि दोस्रो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना, जुन काठमाडौँको फर्पिङ जलविद्युत आयोजना चन्द्र शमशेरले निर्माण गरेका हुन्। त्यस्तै सिंहदरबारको निर्माण गर्ने काम है। त्यतिखेर सिंहदरबार भनेको नेपालको मात्रै होइन, एसियाको सबैभन्दा ठुलो प्रशासनिक भवन थियो। सिंहदरबारको निर्माण गर्ने काम चन्द्र शमशेरले गर्नुभएको थियो। त्यसै खड्ग निशाना छाप, निशाना छाप भन्छौँ नि, निशाना छापको सुरुवात, खड्ग निशाना छापको सुरुवात गर्ने व्यक्ति चन्द्र शमशेर हुन्। त्यसरी 1968 सालदेखि नेपालमा जनगणनाको सुरुवात भएको, अहिले हाम्रो 1978 मा पनि जनगणना हुन्छ भनेर तपाईहरु सुन्नु भएको छ। 1968 सालमा नेपालमा जनगणनाको सुरुवात भएको, यो 1968 सालमा नेपालमा जनगणनाको सुरुवात गर्ने व्यक्ति चन्द्र शमशेर हुन् है। त्यस्तै गरी गोर्खा भाषा प्रकाशनी समिति, गोर्खा भाषा प्रकाशनी समितिको जुन चाहिँ प्रकाशन गर्ने, अहिले चाहिँ हामी यसलाई साझा प्रकाशन भन्ने गर्छौँ। त्यतिखेर गोर्खा भाषा प्रकाशनी समिति 1969 1969 है, 1969 छ यहाँ, हामी त तल पनि देख्नुहुन्छ। यसको स्थापना गर्ने काम चन्द्र शमशेरले गर्नुभएको थियो। त्यस्तै गरी त्रिचन्द्र कलेज 1975 सालमा त्रिचन्द्र कलेजको निर्माण गर्ने काम, नेपालको पहिलो कलेजको रूपमा त्रिचन्द्र कलेजको स्थापना गर्ने काम कसले गरेको थियो? चन्द्र शमशेरले। त्यस्तै अमाली प्रथा, यो सामाजिक कुप्रथा थियो। यो सामाजिक कुप्रथा विक्रम सम्वत 1968 मा अमाली प्रथाको खारेजी गर्ने काम पनि चन्द्र शमशेरले गर्नुभयो। सती प्रथा, दास प्रथा, अमाली प्रथाको अन्त्य, त्यसपछि फर्पिङ जलविद्युत आयोजना, सिंहदरबारको निर्माण, जनगणनाको सुरुवात, भाषा प्रकाशनी समितिको सुरुवात, यस्ता कुराहरूको काम गर्ने व्यक्ति को थिए त? चन्द्र शमशेर थिए। ठिक छ, म अगाडि बढेँ है। चन्द्र शमशेरको बारेमा कुराकानी गरिसकेँ, हामी अगाडि बढौँ। मकै पर्वको बारेमा कुराकानी गर्छु भनेको थिएँ मैले। के हो त मकै पर्व भनेको? मकै पर्व भन्नाले अब के बुझिन्छ त, त्योतिर जान्छु है त म। विक्रम सम्वत 1977 सालमा कौशल अड्डाका सुब्बा हुनुहुन्थ्यो कृष्णलाल अधिकारी। उनी सुब्बा साहब हुनुहुन्थ्यो, कर्मचारी, सरकारी कर्मचारी हुनुहुन्थ्यो। उहाँले चाहिँ राणाहरूले गरेको काम मन नपरेर एउटा कृति लेख्नु भएको थियो, एउटा पुस्तक लेख्नु भएको थियो, मकैको खेती। मकैको खेती भनेको राणाहरूको विरुद्धमा लेखिएको पुस्तक हो। यो पुस्तक लेखिसकेपछि उनले 1000 प्रति चाहिँ पुस्तक निकालेका थिए। तर यो कुरा राणा चन्द्र शमशेरलाई थाहा भइसकेपछि यो पुस्तक फिर्ता ल्याऊ भने, तर उनले सबै पुस्तक फिर्ता गरे, तर एउटा पुस्तक फिर्ता गरेन, 979 प्रति फिर्ता गरे। 1000 प्रति छापेकोमा एउटा लुकाए। त्यही लुकाए बापत उनलाई पहिला 3 वर्ष अनि 6 वर्ष त्यसपछि 9 वर्ष गरेर यसरी उनलाई के भयो, सजाय तोकियो। त्यो सजाय तोकिसकेपछि उनलाई चाहिँ जेलमा हालियो। जेलमा पनि उनको निधन भयो। यही घटनालाई भन्ने गरिन्छ मकै पर्व। मकैको खेती नामक पुस्तक लेखेको कारणले गर्दा उनलाई दिएको सजाय जुन छ त्यसलाई हामी के भन्छौँ? मकै पर्व भनेर चिन्ने गर्दछौँ है। कृष्णलाल अधिकारी, यिनको जन्म चाहिँ, कृष्णलाल अधिकारीको जन्म कहाँ भएको भनेर सोध्न सक्छ। कृष्णलाल अधिकारी तिनलालको जिल्ला भन्ने गरिन्छ है। तिनलालको जिल्ला मध्ये कृष्णलाल पनि एउटा हुन्। कृष्णलाल अधिकारी रामेछापमा जन्मिएका व्यक्ति हुन् है। म अगाडि बढेँ अब साथीहरू। यो मकै पर्व पनि तपाईलाई सोध्न सक्छ, निकै महत्त्वपूर्ण छ, मकै पर्व सोध्न सक्छ है त। अब गेहेन्द्र शमशेरतिर जाउँ एकछिन। गेहेन्द्र शमशेर भन्ने तपाईँ नाम सुन्नु भएको छ होला। गेहेन्द्र शमशेर भनेको नेपालको प्रथम वैज्ञानिक, नेपालको पहिलो वैज्ञानिक हो भने गेहेन्द्र शमशेर। हेर्नुहोस् है, नेपालको प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर।
यिनी वीर शमशेरका छोरा र धीर शमशेरका नाति थिए। यिनले नेपालमा वीरगन गन भनेको बन्दुक के वीरगन धीरगन बनाएका थिए। त्यसै धान कुट्ने मिलको आविष्कार गरेका थिए। हावाबाट चल्ने मेलको आविष्कार गरेका थिए। बालाजुमा छाला प्रशोधन कारखानाको स्थापना गरेका थिए। यस्ता थुप्रै कुराहरू गरेका थिए। यो कुरा चाहिँ काका चन्द्र शमशेरलाई मन परेन। चन्द्र शमशेर प्रधानमन्त्री हुनुहुन्थ्यो, वीर शमशेर मरिसकेका थिए। यो कुरा मन नपरिसकेपछि चन्द्र शमशेरले खानामा विष हालेर यिनलाई मारेका थिए, नेपालको पहिलो वैज्ञानिकलाई है, गेहेन्द्र शमशेर। यी चाहिँ राणा प्रधानमन्त्री होइनन्, वैज्ञानिक हुन् है। फेरि यहाँ गेहेन्द्र शमशेर, हामी सबै शमशेर पढ्दै छौँ, यहाँ राणा प्रधानमन्त्रीको कुराकानी गर्दैछौँ। फेरि विचार को यो प्रधानमन्त्री हो कि भन्नु होला। यो प्रधानमन्त्री होइनन्, यिनी चाहिँ नेपालका प्रथम वैज्ञानिक हुन् है। ल अब त्यसपछि हामी कुराकानी गर्छौँ भीम शमशेर, अर्का राणा प्रधानमन्त्रीको बारेमा। चन्द्र शमशेरपछि प्रधानमन्त्री हुन आएका व्यक्ति भीम शमशेर। यी भीम शमशेरले जम्मा 3 वर्ष नेपालमा शासन गरेका छन्। त्यस्तो धेरै कुराहरू यिनका छैनन् है। लाइब्रेरी पर्व, महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायतका 10 जना व्यक्तिहरूले जनतालाई सुसूचित गर्ने उद्देश्यले लाइब्रेरी खोल्ने र त्यहाँ चाहिँ लाइब्रेरीमा किताबहरू राख्न लाउने र त्यहाँ किताबबाट जनतालाई पढ्न लाएर राणाहरू विरुद्ध चाहिँ आन्दोलन गर्ने, सिर्जना गर्ने, शिक्षित बनाउने भनेर योजना बनाएका थिए महाकवि लक्ष्मीप्रसाद देवकोटाले। तर रामचन्द्र अधिकारी भन्ने एउटा व्यक्तिले यो कुरा पोल खोलिदियो। पोल खोलिदिइसकेपछि सबैलाई भीम शमशेरले बोलाएर 100 रुपियाँ जरिवाना गराएर त्यो 100 रुपियाँ जरिवाना गरेको 1000 रुपियाँ उठेको थियो। जसले पोल खोलिदियो त्यसैलाई उनलाई चाहिँ पुरस्कार दिएर जुन घटेको घटना छ त्यसलाई हामी लाइब्रेरी पर्व भन्छौँ। बसन्त पर्व त्यस्तै खालको पर्व हो होइन। प्रचण्ड गोर्खा पर्व पनि यिनीको पालामा भएको थियो। अहिले हामी कुराकानी गरिहाल्छौँ। उखडा जाँच कमिसनको स्थापना गर्ने। उखडा जाँच कमिसनको स्थापना कसको पालामा भएको भनेर सोध्न सक्छ। उखडा जाँच कमिसनको स्थापना भीम शमशेरको पालामा भएको। त्यसै चर्खा प्रचारकमा रोक लगाउने, बन्धक प्रथाको अन्त्य गर्ने, यी लगायतका कार्यहरू चाहिँ भीम शमशेरको पालामा भएको छ है। अब यहाँ प्रचण्ड गोर्खा पर्व भनेको के हो त, एकछिन चाहिँ हामी कुराकानी गरौँ है। प्रचण्ड गोर्खा पर्व, प्रचण्ड गोर्खा पर्व भनेको चाहिँ भीम शमशेरको पालामा घटेको घटना हो। विशेष गरी कस्तो लक्ष्य रहेछ अरे यो प्रचण्ड गोर्खा भनेको राणाकालको अन्त्य गर्नको लागि खोलिएको संस्था रहेछ। एउटा संस्था हो यो है। यसको योजनाकार अथवा यसको कोले चाहिँ यो राजाका भाइ उमेश विक्रम शाहले यो संस्थाको नेतृत्व गरेका थिए। यो संस्था चाहिँ चलाउने काम कसले गरेको थियो भन्दा उमेश विक्रम शाहले। के गर्ने सोच गरेका थिए भने राणाहरूले तिहारमा चाहिँ जुवा खेल्थे, ठुलो जुवा खेल्थे। त्यो जुवा खेलेको ठाउँमा बम ल्याएर पड्काएर सबै राणाहरूलाई मार्ने र नेपालमा राणा शासनको अन्त्य गर्ने योजना चाहिँ बनाइएको थियो। यही योजनालाई भन्ने गरिन्छ प्रचण्ड गोर्खा पर्व है। मुख्य नेतृत्वकर्ता चाहिँ उमेश विक्रम शाह हुनुहुन्थ्यो। यो प्रचण्ड गोर्खाको मुख्य नेतृत्वकर्ता चाहिँ उमेश विक्रम शाह हुनुहुन्थ्यो, जसलाई चाहिँ देशबाट यो घटना थाहा पाइसकेपछि लक्ष्मण राजाले यसको पोल खोले। यसको पोल खोलिसकेपछि चर्खा भनेको के हो भन्नुभएको छ होइन। एन्सर भन्नु न सर भन्नु। अमाली प्रथा भनेको सामाजिक कुप्रथा हो। चर्खा भनेको त्यो धागो काट्ने चर्खा, चर्खाबाट धागो निकालिन्थ्यो। त्यो चर्खा चाहिँ धागो काट्न बन्द गरिएको थियो। उखडा जाँच कमिसन भनेको एउटा कार्यालय हो, एउटा सरकारी कार्यालय। त्यो चाहिँ भनौँ न सरकारी कार्यालयको अड्डा भन्ने बित्तिकै सरकारी कार्यालय भनेर बुझ्नु होला। त्यसपछि उमेश विक्रम शाहलाई देशबाट निकाला गरियो। यसको पोल खोल्ने राजा व्यक्ति को रहेछ भन्दा प्रचण्ड गोर्खाको पोल खोल्ने व्यक्ति को रहेछ लक्ष्मण राजा है। यो पनि हामीले जान्न पर्यो। अब अर्का राणा प्रधानमन्त्रीको बारेमा कुराकानी गरौँ। जुद्ध शमशेर। अब जुद्ध शमशेरले विक्रम सम्वत 1889 देखि 2002 सम्म नेपालको राणा प्रधानमन्त्रीको रूपमा शासन गर्नुभएको थियो है। जुद्ध शमशेरले कहिलेदेखि भन्दा 1989 देखि 2002 सम्म नेपालको राणा प्रधानमन्त्रीको रूपमा उहाँले के गर्नुभएको थियो, शासन सञ्चालन गर्नुभएको थियो है। अब नेपालमा 1990 को माघ 2 गते गएको महाभूकम्प है। 1990 को माघ 2 गते गएको 8.4 रेक्टर स्केलको महाभूकम्प हुँदाखेरिको प्रधानमन्त्री को हुनुहुन्थ्यो भनेर सोध्न सक्छ।
त्यतिखेरका प्रधानमन्त्री हुनुहुन्थ्यो जुद्ध शमशेर है। नेपालमा कागजी नोटको प्रचलन, नेपालमा कागजी नोटको प्रचलन चलाउने व्यक्ति, नेपालमा कागजी नोटको प्रचलन कसले चलाएका हुन् भनेर सोध्न सक्छ। नेपालमा कागजी नोटको प्रचलन जुद्ध शमशेरको पालामा चलेको है, यो पनि जान्न पर्यो है। त्यसपछि राजर्षि महाराज, राजर्षि हुने प्रथम महाराज त होइन नि, तर यिनी धर्मकर्म गरेर राजर्षि हुने महाराज, जो धर्मकर्म गर्छ त्यसले चाहिँ राजर्षि भन्ने पद दिन्थ्यो। राजर्षि हुने महाराज पनि जुद्ध शमशेर हुन्। त्यसैगरी एसएलसी बोर्डको स्थापना, एसएलसी बोर्डको स्थापना कसको पालामा भएको भनेर अब हामी एसएलसी सबैले दिएका छौँ। एसएलसी बोर्डको स्थापना चाहिँ विक्रम सम्वत 1990 मा जुद्ध शमशेरको पालामा भएको एसएलसी बोर्डको स्थापना है। त्यसैले जन्म मृत्यु दत्ता अड्डाको स्थापना कसको पालामा भएको भन्दा जुद्ध शमशेरको, जन्म मृत्यु अड्डाको स्थापना जुद्ध शमशेरको पालामा भएको। नेपालको पहिलो ब्याङ्क, नेपाल ब्याङ्कको स्थापना, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्कको स्थापना जुद्ध शमशेरको पालामा भएको, नेपालको पहिलो ब्याङ्क। त्यसरी उद्योग परिषदको स्थापना, उद्योग परिषदको स्थापना पनि जुद्ध शमशेर 1993, नेपाल ब्याङ्कको 1994, घरेलु उद्योग विकासको काम पनि जुद्ध शमशेर यिनको पालामा भएको भेटिन्छ। श्री कैलाश राणा भन्नाले अहिले तपाईँलाई म यो भन्छु है, राणाहरूको विभाजन सी क्लास अब तपाईँहरूलाई म एकछिनमा बताइहाल्छु एबीसी को क्लासको बारेमा है। घरेलु उद्योगको विकास भइहाल्यो। त्यसपछि जुद्ध नियन्त्रणको 1994 कुरा भयो। सी क्लासका राणाहरूलाई उपत्यकाको निष्कासन गर्ने काम पनि गरेका थिए। अब चन्द्र शमशेरले एबीसी भनेका थिए। एबीसी भन्नाले के बुझिन्छ भने पहिलो विवाह गरेर ल्याएको रानीबाट जन्मिएका सन्तानलाई ए क्लास, बी क्लास भनेको दोस्रो रानी पछि बिहा गरेका सन्तान, सी क्लास भनेको अवैध रूपमा जन्मिएका जुन सन्तानहरूलाई सी क्लासमा विभाजन गरिन्थ्यो है। एबीसी भनेर त्यसरी विभाजन गर्ने गरिन्थ्यो। तीमध्ये चन्द्र शमशेरले एबीसी भनेर क्लास विभाजन गर्नुभयो हैन। जुद्ध शमशेरले चाहिँ के गर्नुभयो, सी क्लासका राणाहरूलाई राजधानीबाट उपत्यकाबाट बाहिर निकाल्ने काम गर्नुभयो। नेपालमा सर्वप्रथम रेडियो सेट राख्नेकोले जुद्ध शमशेरले। द्वितीय विश्व प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री चन्द्र शमशेर हुनुहुन्थ्यो र द्वितीय विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री जुद्ध शमशेर हुनुहुन्थ्यो। फर्स्ट वर्ल्ड वार चन्द्र शमशेर, सेकेन्ड वर्ल्ड वार जुद्ध शमशेर है। गद्दी त्याग गरेपछि जुद्ध शमशेर चाहिँ पाल्पाको रेडीमा गएर तपस्या गरेका र राजर्षि बनेको भनेर भेट्ने गरिन्छ। अब प्रजा परिषदको कुराकानी गरौँ एकछिन। प्रजा परिषदको कुराकानी गर्छु है त। प्रजा परिषद भनेको के होला त? सुन्नु भएको छ तपाईहरुले पक्कै। नेपालको सबैभन्दा पुरानो पार्टी, नेपालको सबैभन्दा पुरानो पार्टी कुन? प्रजा परिषद। विक्रम सम्वत 1993 जेठ 20 गते नेपाल जेठ 20 गते यो सम्झिनुस् है। 1993 जेठ 20 गते यसको स्थापना। प्रजा परिषदको संस्थापक अध्यक्ष को थियो अथवा यो संस्था खोल्ने व्यक्ति को थियो भनेर सोध्न सक्छ। यो प्रजा परिषदका संस्थापक अध्यक्ष हुनुहुन्छ टंक प्रसाद आचार्य। संस्थापक व्यक्ति चाहिँ टंक प्रसाद आचार्य है। प्रजा परिषदको गठन किन गरिएको थियो भनेर सोध्छ हैन। प्रजा परिषदको गठन चाहिँ के यो नेपालको पहिलो पार्टी जुन चाहिँ टंक प्रसाद आचार्यको नेतृत्वमा 1993 जेठ 20 गते खोलिएको जुन पार्टीको मुख्य उद्देश्य भनेकै राणा कालको अन्त्य गर्ने, राणाहरूलाई हटाउने, राणा कालको अन्त्य गर्ने यिनीहरूको मुख्य उद्देश्य थियो है। नेपालको जिउँदो शहीद भनेर पनि चिन्ने गरिन्छ टंक प्रसाद आचार्यलाई। सबैलाई फाँसी दियो, 4 वटा शहीदहरूलाई फाँसी दियो। टंक प्रसाद आचार्य ब्राह्मण अथवा बाहुन भएको कारणले फाँसी दिएन। बाहुनलाई फाँसी दिन पाइँदैन भन्ने गरिन्थ्यो, हुँदैन भन्ने गरिन्थ्यो। त्यो कारणले गर्दा टंक प्रसाद आचार्यलाई फाँसी दिएन। त्यसकारणले यिनलाई जिउँदो शहीदको रूपमा चिन्ने गरिन्छ है। जिउँदो शहीदको रूपमा चिन्ने गर्छौं। अब नेपालका 4 शहीद भन्छौं नि हामी। नेपालका 4 शहीदहरूको बारेमा कुराकानी गरौँ है। यो नेपालका 4 शहीदहरू पनि निकै महत्त्वपूर्ण छ। यो त हामीले जान्नै पर्छ, जान्नु पनि भएको छ। हामी धेरै पटक पढेका पनि छौं यसको बारेमा हैन। नेपालका 4 शहीदहरू हेर्नुस् त। पहिलो शहीदको नाम हो शुक्रराज शास्त्री। यी शहीदहरू के को लागि भन्दा राणाहरूको विरुद्ध आन्दोलन गरेको कारणले गर्दा
यिनीहरूलाई फाँसी दिएको थियो। यी 4वटा शहीदहरूलाई, यी राणाहरूको विरुद्धका चाहिँ आन्दोलन गरे बापत तिनैलाई हामी नेपालका 4 मुख्य शहीदहरूको रूपमा लिने गर्दछौँ। शुक्रराज शास्त्री जुन चाहिँ उनको जन्म 1950 मा भएको थियो है, काठमाडौँमा भएको थियो शुक्रराज शास्त्रीको जन्म। मृत्युदण्ड यिनलाई 1997 माघको 10 गते, माघको 10 गते यिनलाई टेकु पचलीको खरीको रूपमा, टेकु पचलीको यो खरीको रूपमा झुन्डाएर यिनलाई मारिएको थियो, मृत्युदण्ड दिएको थियो। अब यिनको बारेमा जाँदा जय नेपाल भन्ने गरिन्छ। जय नेपाल शब्दको सर्वप्रथम प्रयोग गर्ने, जय नेपाल शब्दको सर्वप्रथम प्रयोग गर्ने नागरिक अभियान समितिका अध्यक्ष थिए। नागरिक अभियान समितिका अध्यक्ष थिए को भन्दा शुक्रराज शास्त्री है। अब जाउँ धर्मभक्त माथेमा, धर्मभक्त माथेमाको कुराकानी गरौँ है त। विक्रम सम्वत 1965 मा काठमाडौँमा जन्म भएको, 1965 मा काठमाडौँमा जन्म भएको है। 1997 माघ 12 गते, 1997 माघ 12 गते यिनलाई सिफलको बकाइनको बुटमा झुन्डाएर मारिएको थियो। सिफल भन्ने ठाउँको बकाइनको बुटमा झुन्डाएर मारिएको थियो। यिनी चाहिँ त्रिभुवन, राजा त्रिभुवनका व्यायाम प्रशिक्षक, बङ्गाल च्याम्पियन थिए। व्यायाम सिकाउँथे यिनले, व्यायाम प्रशिक्षक थिए। यिनी बङ्गाल च्याम्पियन थिए है, जान्न पर्ने कुरा, यिनी बङ्गाल च्याम्पियन थिए। सर क्यामेरा अन नगरेको स्टुडेन्टलाई पिडिएफ पठाउन सकिन्न है भन्नुभएको छ। एकदमै जसले क्यामेरा अन गर्नु भएन उहाँलाई पिडिएफ आउँदैन है। अगाडि बढे है म। गङ्गालाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठको विक्रम सम्वत 1975 सालमा रामेछापमा जन्म भएको। विक्रम सम्वत 1975 मा रामेछापमा जन्म भएको। यिनलाई 1997 माघ 14 गते मृत्युदण्ड दिएको थियो। 1997 माघ 14 गते यिनलाई मृत्युदण्ड दिएको थियो। शोभा भगवतीमा गोली हानेर यिनलाई, अरूलाई झुन्डाएर मारिएको थियो भने यिनलाई शोभा भगवतीमा गोली हानेर यिनलाई मृत्युदण्ड दिएको थियो। यिनी कान्छा शहीद हुन् है। गङ्गालाल श्रेष्ठलाई हामी कान्छा शहीदको रूपमा चिन्ने गर्दछौँ। अर्को आयो दशरथ चन्द ठकुरी, दशरथ चन्द ठकुरीको दशरथ चन्द, उनको जन्म 1960 मा बैतडी जिल्लामा भएको। जिल्ला पनि सम्झिनु होला कहिले भनेर है। 1997 माघ 14 गते यिनलाई र गङ्गालाललाई र यिनलाई सँगै एकैचोटि एकै दिन मारिएको थियो। गङ्गालाल श्रेष्ठ राई र यिनलाई दुईटैलाई शोभा भगवतीमा गोली हानेर एकैचोटि मारिएको थियो। यिनलाई माइला शहीद भनेर चिन्ने गरिन्छ, माइला शहीद भनेर चिन्ने गरिन्छ है। कान्छा शहीद किन भनिन्छ भन्नुमा उमेरले हेर्नुहोस् त। गङ्गालाल श्रेष्ठको जन्म 1975, सबैभन्दा मरेका मध्ये सबभन्दा कान्छा भएको कारणले यिनलाई कान्छा शहीद भने हो। उमेरको आधारमा कान्छा, कान्छा जेठा भनेर के हुन्छ, उमेरको आधारमा भन्ने त हो नि हैन। 1900 अरू हेर्नु त 50, 65, 60 मा जन्मेका छन्, उनी 75 मा, कति कम उमेरमा मरेका छन्। एकदमै कम उमेरमा मारिएका थिए गङ्गालाल श्रेष्ठ है। त्यसकारणले यिनलाई चाहिँ हामी के भन्छौँ, कान्छा शहीदको रूपमा चिन्ने गर्दछौँ। अब पद्म शमशेरतिर जाउँ। अब धेरै छैन साथीहरु, नआत्तिनुस् है। अब पद्म शमशेर र मोहन शमशेर मात्रै बाँकी छ, दुईटा मात्रै कुरा छ। त्यसपछि हामी आजलाई बिदा हुन्छौँ। दुईवटा बाँकी छ। पद्म शमशेर, अहिले हामीले विभिन्न कुराहरू पढ्दै जाँदा पद्म शमशेरतिर आइपुग्यो। हामी पद्म शमशेरले कहिलेदेखि कहिलेसम्म शासन गरे त, त्यो कुरा चाहिँ आउँछ है। पद्म शमशेर 2002 जब जुद्ध शमशेरले आफूले राजकाज छोडेर पाल्पातिर गए, तपस्या गर्न, ध्यान गर्न, धर्म गर्न गए, त्यसपछि पद्म शमशेर चाहिँ नेपालको प्रधानमन्त्री भएको भेटिन्छ। विक्रम सम्वत 2002 देखि 2004 सम्म, विक्रम सम्वत 2002 देखि 2004 सम्म उनी नेपालका राणा प्रधानमन्त्री भए। अब यिनलाई स्कुलका पिता भनेर चिन्ने गरिन्छ। स्कुलका पिता भनेर, किनभने धेरै स्कुलहरू खोलेको कारणले गर्दा पद्म शमशेरलाई स्कुलका पिता भनेर चिन्ने गरिन्छ। तेस्रो पुस्ताका राणा प्रधानमन्त्री, तेस्रो पुस्ताका राणा प्रधानमन्त्री हुन् पद्म शमशेर। याद गर्नुहोस् है। भनेको पहिलो पुस्ता भन्नाले जङ्गबहादुर र रणदीपलाई पहिलो पुस्ता, वीर शमशेरदेखि जुद्ध शमशेरलाई दोस्रो पुस्ता, पद्म शमशेर र मोहन शमशेरलाई तेस्रो पुस्ता भनेर राणा प्रधानमन्त्रीको पहिलो, दोस्रो, तेस्रो त्यसै छुटाएको है।
त्यसपछि म राष्ट्रको नोकर हुँ भन्ने व्यक्ति पद्म शमशेर हुन्। म राष्ट्रको नोकर हुँ भन्ने व्यक्ति को हुन्? पद्म शमशेर। राणाहरूको चाहिँ विरुद्धमा आन्दोलन व्यापक चलेको थियो, विभिन्न शहीदहरू भए, विभिन्न चाहिँ व्यक्तिहरूले आन्दोलन चलाइरहेका थिए, जनता आन्दोलन गरिरहेका थिए। त्यसकारण उनले बाध्य भएर म राष्ट्रको नोकर हुँ, म चाहिँ राष्ट्र चलाउने व्यक्ति होइन कि म नोकर हुँ भनेर चाहिँ भन्ने व्यक्ति हुन्। रुन्चे प्रधानमन्त्री भन्ने गरिन्छ। विभिन्न नामहरू राख्ने बित्तिकै रुन्चे महाराज भनेरलाई चिनिन्छ भने अब हामीले जान्न पर्यो रुन्चे प्रधानमन्त्री भनेर पद्म शमशेरलाई चिनिन्छ है। जयतु संस्कृतम आन्दोलन, जयतु संस्कृतम आन्दोलन चाहिँ पद्म शमशेरको पालामा भएको। जयतु संस्कृतम आन्दोलन कसको पालामा भएको भनेर सोध्न सक्छ। नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध कसको पालामा स्थापना भयो? यही पद्म शमशेरको पालामा स्थापना भयो है। पद्म शमशेर सम्झिनु भयो नि, रुन्चे प्रधानमन्त्री, राष्ट्रको नोकर, जयतु संस्कृतम भन्ने एउटा आन्दोलन यिनीहरूको पालामा भएको। यी राणाहरूको विरुद्धमा भएका सबै आन्दोलनहरू जति पनि हामी कुराकानी गर्यौँ सबै राणाहरूको विरुद्धमा भएको आन्दोलन हो है। यसलाई स्कुलका पिता पनि भनेर चिन्ने गरिन्छ। अब जाउँ मोहन शमशेरको पालामा। आज हामी अब पढ्ने, अब हामी इतिहासमा पढ्ने कुरा यो हुन्, बाँकी कुराहरू हामी करेन्ट अफेयरमा पनि पढ्छौँ, अरू कुराहरू है, अन्य आन्दोलनका कुराहरू। मोहन शमशेरको कुरा गरौँ। मोहन शमशेर भन्ने बित्तिकै तपाईँलाई थाहा छँदै छ नेपालका अन्तिम राणा प्रधानमन्त्री है। यिनीहरूको पालामा मोहन आकाशवाणी को स्थापना, आकाशवाणी भनेको त्यतिखेर रेडियो जस्तो, मोहन आकाशवाणीको स्थापना यिनै मोहन शमशेरको पालामा भएको। अब प्रजातन्त्र आउँदाखेरिको नेपालमा 100 जुन चाहिँ 4 वर्षे जानीय राणा शासन थियो यिनैको पालामा आएर अन्त्य भयो। प्रजातन्त्र स्थापना हुँदाका नेपालका प्रधानमन्त्री, राणा प्रधानमन्त्री अथवा अन्तिम राणा प्रधानमन्त्री को हुन् त भन्दा मोहन शमशेर। अब त्यतिखेर चाहिँ घरमा रेडियो राख्नलाई लाइसेन्स लिनु पर्थ्यो साथीहरू, लाइसेन्स लिएर मात्रै रेडियो राख्न पाइन्थ्यो। यो लाइसेन्स रेडियो राख्न अनुमति दिने व्यक्ति को हुन् भन्दा मोहन शमशेर है। फेरि एकचोटि सर पहिलो दोस्रो भन्नुभएको छ, भन्नाले पहिलो दोस्रो भन्न खोज्नुभएको कुन कुन प्रधानमन्त्री भन्नु होला? जङ्गबहादुर राणा, रणदीप सिंह पहिलो पुस्ताका, त्यसै वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर दोस्रो पुस्ताका, पद्म शमशेर र मोहन शमशेर तेस्रो पुस्ताका। यसरी हामी सरस्वती सम्झिनुपर्छ। तपाईँलाई हामी पिडिएफ नोट आज आइहाल्छ, तपाईँहरूलाई तपाईँ हेर्न सकिहाल्नुहुन्छ है। यसरी पहिलो दोस्रो तेस्रो पुस्ताका राणा प्रधानमन्त्रीको बारेमा पनि हामी कुराकानी गर्यौँ। वुमेन एजुकेसन भन्नुभएको छ। वुमेन एजुकेसन महिला शिक्षाको सुरुवात गर्ने, अब यसमा चाहिँ हामी के जान्न पर्यो भने महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति वीर शमशेर हुन् र प्राविधिक शिक्षाको सुरुवात गर्ने व्यक्ति जयस्थिति मल्ल हुन् है। ल अब साथीहरूलाई